मासको पावन अवसरमा आयोजित संगीतमय अष्टादश अठार महापुराण अन्तर्गत श्री भविष्य महापुराण कथा श्रद्धेय आचार्य श्री वेद प्रकाश भट्टराई गुरुज्यूको मुखारविन्दबाट यही मिति 2080 साल कार्तिक 21 गतिदेखि कार्तिक 27 गतिसम्म प्रत्यक्ष प्रसारण सत्य तथ्य टेलिभिजनबाट दिउँसो 2 बजेदेखि 5 बजेसम्म विशेष प्रसारण दीप टेलिभिजनबाट बिहान 4 बजेदेखि 7 बजेसम्म स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमले सांब सदा शिवाय नमः। श्री भविष्य पुराण ग्रंथाय नमः। करारविंदे पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानम् बालं मुकुन्दं मनसा स्मरामि धेयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिववीरिं चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम् कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे दिशतु मानसराजहंस प्राणप्रयाणसमये कफवातपीतै कण्ठापरो धनविधो स्मरणं कुतस्ते ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदम् मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा सबैको होस् कल्याण सबै हुन् सधैं सुखी सबै निरोगी भैरहुन् यहाँ न हुन् कोही।
आउनु भएको छ तलिनु हो प्रेमले हरिको सब भक्त जनलाई वेद प्रकाशको जय जय राधे श्याम जय जय राधे श्याम जय जय राधे बोलो भक्तवत्सल भगवान को जय हो। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्मांड नायक भगवान प्रभु परमात्मा श्री हरि का श्री चरण कमल में नमन गर्दै प्रणाम गर्दै साथै राष्ट्रदेव पशुपतिनाथ भगवान मुक्तिनाथ भगवान पराम्बा मा जगत जननी माता पाथीभरा का श्री चरण कमल में नमन गर्दै प्रणाम गर्दै साथमा कलाकार अग्रजहरू जसले सङ्गीतको माध्यमबाट हामीलाई साथ दिइरहनु भएको छ उहाँहरूलाई पनि नमन र चतुर्मासको पावन अवसर पारेर आयोजना गरिएको अष्टादश अठार महापुराण अन्तर्गत आज पुराणको 137वां दिनमा तथा भविष्य महापुराणको 6ौं दिनको पावन बसाइ लक्ष्मी पूजाकै दिन कुकुर तिहार तथा चतुर्मासको पावन समयमा सबै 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 ममतामय आमाहरू भावमय बुबा धर्मप्राण भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आजको बसाइमा हार्दिक स्वागत तथा नमन स्वीकार्नुहोस् जय श्री राधे जय श्री कृष्ण भन्दै आउनुहोस् एक चित्त भएर मन र वाणीलाई पवित्र बनाउनको निमित्त भगवानको नाम संकीर्तन गरेर आजको दिव्य बसाईलाई पनि हामी शुभारम्भ गरौँ। भक्तवत्सल भगवानको जय हो। हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे Thank you.
हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे हरे राम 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 हरे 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 राम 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे हरे राम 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 हरे राम हरे राम राम हरे हरे बोलो राम चंद्र भगवान को जय हो।
सज्जन वृन्द आउनुहोस् आजको बसाईलाई शुभारम्भ गरौँ। हिजो हामीले अन्तिममा व्याख्या गरेका थियौँ व्रतको बारेमा। भगवानसँग नजिक पर्ने हो भने जीवको दुःख जीवको कष्टहरू आफै समाप्त हुँदै जान्छन्। भगवानसँग नाता जोड्नेवालाको हेर्नुहोस् सज्जन, कसैले प्रश्न गरिदिनु भयो भगवानको नाम जपे पनि भगवानको नाम नजपे पनि मर्नु त पर्छ, अनि मर्नु नै पर्छ भने आखिरी भगवानको नाम जप्ने के आवश्यकता? भगवानको नाम जपेर आफ्नो समयलाई बर्बाद गरिरहेका हुन्छन्। खाली आफ्नो कार्यमा समय बिताउनेवालाको पनि मृत्यु हुन्छ, भगवानको नाम नै कहिल्यै नजप्नेवालाको पनि मृत्यु हुन्छ, अनि जप्नेवालाको पनि मृत्यु हुन्छ भने भगवान नाम जप्नेवालालाई के फाइदा भयो त? सोध्नुभयो। तब बताउनुहुन्छ, मृत्यु त सबैको हुन्छ सज्जन, यो संसारको नाम मृत्यु लोक। यहाँ जसको जन्म भएको छ उसको मृत्यु हुन्छ, त्यसमा शङ्का छैन, सन्देह छैन। आया यसो जाएगा राजा रङ्क फकीर, कोही सिंहासन चल बसा कोही बन्दा जन्जार। जसको चाहिँ यो संसारमा जन्म हुन्छ उसको मृत्यु निश्चित छ। आउनेवालाले संसार छोडेर जानै पर्छ, कोही छिटो कोही ढिलो, आफ्नो आफ्नो प्रारब्ध अनुसार। तर कसैले पनि यो संसारमा सधैँभरि बस्न पाउँदैन। संसार कसैको पनि आफ्नो स्त्री सम्पत्ति होइन, संसारलाई छोडेर जानै पर्छ। तर जब एउटा बिरालोले आफ्नो बच्चालाई एक ठाउँबाट अर्को ठाउँमा सार्छ, त्यति बेला आफ्नै मुखमा च्यापेर एक ठाउँबाट अर्को ठाउँ लगेर राख्छ। त्यस्तै प्रकारले बिरालोले यदि मुसोलाई भेटो भने खाइदिन्छ। त्यसै गरी भगवानको नाम जसले जपेको छ, भगवानको कीर्तन जसले गरेको छ, भगवानको कथा जसले सुनेको छ, भगवानको सत्सङ्गबाटै आफ्नो जीवनलाई अगाडि बढाएको छ भने उसको मृत्युको समयमा उसलाई लिनको लागि यमराजका दूत होइन, उसलाई लिनको लागि भगवानका पार्षदहरू आउनुहुन्छ। जसलाई लिनको लागि भगवानका पार्षद आउनुहुन्छ उनीहरूको कहिल्यै पनि दुर्गति हुँदैन। दुर्गति त उसको हुन्छ जसलाई लिनको लागि यमराजका दूत यमदूतहरू आउँछ, जसलाई लिनको लागि स्वयं भगवान नारायण आउनुहुन्छ, जसलाई लिनको लागि चाहिँ स्वयं भगवान नारायणका पार्षद आउनुहुन्छ। त्यहाँ कसरी दुःखता कसरी दारिद्र्यता हुन्छ? र त्यसै कारणले गर्दा जीवले आफ्नो जीवनको हर समय हर क्षणलाई लगाएर पनि आफूलाई के गर्नु पर्यो? उपवास बस्नु पर्यो। उपवास भनेको व्रत, व्रत भनेको भगवानको नजिक बस्नु पर्यो भनेर व्याख्या गरिएको छ। उप भनेको नजिक, बास भनेको बस्नु। जसले चाहिँ जीवनमा भगवानको नजिकमा बस्न जानु, जसले चाहिँ जीवनमा भगवानको सान्निध्यतालाई प्राप्त गरेर खुसी हुन जानु, सच्चा कुरो गर्ने हो भने त्योभन्दा खुसी त्योभन्दा आनन्द अरू कसैमा पनि छैन। त्यो कुरो हामीले सुन्दै थियौँ। अब यहाँनिर अगाडि आउनुहोस्, अगाडिको चर्चा गरौँ। नमस्तस्मै विश्वोदय विलय रक्षणा, जसले चाहिँ विश्वको उदय विलय तथा रक्षा रूप स्वभावयुक्त हुनुहुन्छ, जो जसको चरणमा प्रणत हुँदाखेरि सदैव विघ्न व्यूह नष्ट हुन्छन्। जुन भगवानको चरण कमलमा पर्नाले मात्र पनि जीवनका जति पनि विघ्न बाधाहरू छन् ती सबै समाप्त भएर जान्छन्। आनन्द त हृदयमा छाउँछ। जसको तत्त्वको वर्णन गर्नको लागि वेदत्रय पनि सक्षम छैनन्, अनि ती भगवान साम्ब सदाशिवलाई प्रणाम गरेर आजको वचनलाई प्रारम्भ गरौँ। शिव को हुनुहुन्छ भन्दा जसले चाहिँ कल्याण प्रदान गर्नुहुन्छ। कल्याण प्रदान गर्ने कारणले नै गर्दा भगवान शिव भनियो, अनि भगवान शिव क्षणमा प्रसन्न हुने देवता भएको कारणले गर्दा भोला भनियो। कस्तो भोला हुनुहुँदो रहेछ भगवान त! सब देवका एक देव हुनुहुन्छ भगवान महादेव, कालहरूको काल हुनुहुन्छ भगवान महाकाल, भगवान प्रभु परमात्मा महादेव। त्यस्ता भगवान शिवलाई प्रणाम गरियो। यस्य गण्डतले भाति
बीमला षटपदावली अक्षमाल एव बिमला सनह पायाद गणाधिप। जसको चाहिँ हेर्नुहोस् जसको चाहिँ कपोलमा पवित्र अक्षमालाको तरा विमल भ्रमित शोभायमान छ ती गणाधिपलाई पनि प्रणाम छ। साङ्ग धन्व गदा चक्र शङ्खधारी ओमकार स्वरूप भगवान जो चाहिँ को हुनुहुन्छ भन्दा वासुदेव प्रभु परमात्मा हुनुहुन्छ। त्यस्तो भगवान वासुदेवलाई पनि प्रणाम गरिएको छ, नमस्कार गरिएको छ। नमस्कार प्रियो भानु जलधार प्रियो शिव अलंकार प्रियो विष्णु गणेश मोदक प्रिय। सूर्य भगवानलाई नमस्कार प्रिय लाग्छ अरे, अनि नमस्कार प्रियो भानु भगवान साम्ब सदाशिवलाई जलधारा प्रिय, विष्णुलाई अलंकार प्रिय, गणपति भगवानलाई लड्डु प्रिय लाग्छ। त्यही कारणले गर्दा भगवानहरूको श्रद्धापूर्वक पूजा आराधना गर्नुपर्दछ। ती शिवलाई प्रणाम गरेर जसले चाहिँ सोम गणहरू वृषहरू शूलहरू कपाल एवं चन्द्रमालाई धारण गर्नुभएको छ, भगवान शिवले जसलाई शरण दिनेवाला संसारमा कोही हुँदैनन् तिनीहरूलाई शरण दिने काम भगवान भोलेनाथले गर्नुहुन्छ, भगवान महादेवले गर्नुहुन्छ। शिवको ध्यान गरेर विष्णुको स्तुति गरेर तथा परमेष्टि ब्रह्म चित्रभानु सूर्यलाई नमस्कार गरेर यो अगाडिको प्रसङ्गको चर्चा गरिएको छ। छवाभिषिक्त धर्मज्ञ धर्मपुत्र युधिष्ठिरलाई देख्नको लागि व्यासजी प्रभृति परमर्षिगणको के भयो त भन्दा आगमन भयो। जब युधिष्ठिरजीले हेर्नुहोस् सज्जन महाभारतको युद्धको प्रसङ्ग आउँछ, महाभारतको युद्धमा पञ्च पाण्डवहरूले 100 भाइ कौरवहरूलाई समाप्त गरिदिनुभयो। अन्तत्वगत्वा युधिष्ठिरजीले अथवा पञ्च पाण्डवहरूले विजय श्रीलाई प्राप्त गर्नुभयो। त्यस पछाडि पञ्च पाण्डवहरूले जितिसकेपछि व्यासजीले मनमा सोच्नु भएछ आज पञ्च पाण्डवहरूले राज्य जितेका छन्, त्यस कारणले गर्दा उनलाई भेट्नको लागि जानु पर्यो भनेर धर्मपुत्र जो चाहिँ युधिष्ठिरजी महाराज हुनुहुन्छ युधिष्ठिरजीलाई भेट्नको लागि भनेर वेदव्यासजी पनि जानुभएछ। प्रवृत्ति परमर्षि गणहरू पनि त्यहाँनेरि जानुभयो। यहाँनेरि सज्जनवृन्द मार्कण्डेय मान्डव्य साण्डिल्य साकटायन गौतम गालव गार्ग्य सतातप नारद उपावसु परावसु नाम गरेका ऋषिगणहरू पनि कहाँ आउनुभयो, जहाँ चाहिँ युधिष्ठिरजी महाराज हुनुहुन्थ्यो। ती वेद वेदाङ्गबाट पारङ्गत ऋषिहरूलाई चाहिँ छेउमा आएको देखेर युधिष्ठिरजी महाराज प्रसन्न हुनुभयो। साधु सन्तहरू हाम्रो नजिक आउनु भएको छ भने उहाँहरूलाई देख्दाखेरि हाम्रो हृदय प्रसन्न होस् अरे। वृद्ध वृद्धाहरू यदि हामी भएको ठाउँमा आउनु भएको छ भने हृदयमा प्रसन्नता छाओस् अरे। युधिष्ठिरजी महाराज हर्षित हुनुभयो, प्रसन्न हुनुभयो। उहाँले कृष्ण तथा धौम्य ऋषिहरूलाई अगाडि गरेर तथा आफ्नो भ्रातृगणहरूको साथमा त्यहाँ पुगेर चाहिँ के गर्नुभयो त राजा युधिष्ठिरले भन्दा सबै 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 ऋषि मुनिहरूलाई अर्घ्यद्वारा आचमनद्वारा पाद्य आसनद्वारा चाहिँ स्वागत गर्नुभयो। स्वागतम वो महाभागा, हे गुरुदेव हजुरहरूलाई स्वागत छ। तब के बताइयो, उपविष्टे सुते स्वेव तपस्वी सुयुधिष्ठिर। जब चाहिँ ऋषिगणहरूले आसन ग्रहण गर्नुभयो तब युधिष्ठिरजीले विनय बनत भएर व्यासजीसँग भन्नुहुन्छ, हे भगवान् हजुरकै कृपाले गर्दाखेरि आज मैले यो राज्य पाएको हुँ,
किनकि जसबाट हामीले जुन कुरोलाई प्राप्त गरेका हुन्छौँ जतिसुकै सफलता पाए पनि उसलाई बिर्सनु हुँदैन अरे। जसले चाहिँ हामीलाई अप्ठ्यारो परेको बेलामा थोरै भए पनि सहयोग गरेको छ उसलाई नबिर्सनु। जो चाहिँ युधिष्ठिरजी महाराज हुनुहुन्थ्यो, युधिष्ठिरजी महाराजले के भन्दै हुनुहुन्छ भने, हे वेदव्यासजी महाराज, हजुरकै कृपाले गर्दाखेरि आज मैले यो यत्रो ठुलो राज्यलाई प्राप्त गरेको छु। यो जुन राज्य मलाई प्राप्त भएको छ यो त्यति सजिलै प्राप्त भएन। कसरी त भन्दा, मैले मेरो बन्धुहरूलाई, मेरो भाइहरूलाई, दुर्योधन आदिलाई मारेर रा, यो राज्य प्राप्त भएको, उनीहरूको मृत्यु भएको कारणले गर्दाखेरि मलाई यो राज्य प्राप्त भएको हो। जस्तो रोगीको कुनै भोग प्रियकर हुँदैन, रोगले सताइसकेको छ, रोगले खाइसकेको छ भने त्यो व्यक्तिलाई जतिसुकै खानेकुरा दिनुहोस्, जति जति मिठो खानेकुरा दिए पनि उसले त्यसको चाहिँ के गर्दैन भने भोगलाई प्रियकर मान्दैन, किनकि उसको पुरा ध्यान रोगतिर जान्छ, उसले त्यसबाट स्वाद पनि प्राप्त गरिरहेको हुँदैन। त्यसै प्रकारबाट आफ्नै कुलको व्यक्तिहरूलाई चाहिँ के गरेर भन्दा, नाश भइसकेको कारणले गर्दा त्यो राज्य सुखप्रद प्रतीत भएको छैन, त्यो राज्यबाट सुख लाभ प्राप्त गर्न नसकिने रहेछ, त्यो कुरो मलाई विश्वास भयो। सुख मिल्ला कि भन्दा सुख नमिल्ने रहेछ। यत् सुखम पावनम प्रीतिर वनमूल फलासिनाम प्राप्य गाम चहता रातिम न तदस्ति पितामह। हे पितामह, जुन सुख चाहिँ वनमा प्रीतिपूर्वक भ्रमण गरेर विचरण गरेर खानामा जुन आनन्द थियो त्यो आनन्द यत्रो सम्पत्ति प्राप्त भएर नहुँदो रहेछ। त्यहाँ शत्रुहरूको हनन गर्दाखेरि पनि त्यो सुख नमिल्दो रहेछ। म पापी हुँ, मैले चाहिँ राज्यको लोभमा परेर, राज्य प्राप्त गर्ने एउटा चाहनामा परेर आफ्नै भाइ आफ्नै बन्धुहरूको हत्या गरेँ, भीष्म पितामहको पनि वध गरेँ। ती मेरा बन्धुहरू, कति मेरा गुरुहरू, कति मलाई नै रक्षा गर्नेवाला, मेरो शुभ चिन्ता गर्नेवाला शुभ चिन्तकहरू, शुभकाङ्क्षी तथा कवच रूप जति पनि मेरा पूर्वजहरू हुनुहुन्थ्यो उहाँहरूलाई म अविवेकी व्यक्तिले अविवेकको प्रयोग गरेर सबैलाई मारिदिएँ। पापबाट म ग्रसित भइरहेको छु, म हिँड्न चल्न डुल्न त सक्छु तर म के गर्दैछु त भन्दाखेरि एकदमै दुःख परेको छ, मेरो हृदय छिया छिया भएको छ, हृदय द्रवीभूत भएको छ। युधिष्ठिरजी भन्दै हुनुहुन्छ, कसैलाई मारेर सुख नमिल्दो रहेछ, कसैको चिजलाई प्राप्त गरेर सुख नमिल्दो रहेछ, आज मलाई त्यही भइरहेको छ। हे विभो, यद्यपि हजुरको बाणी रूप जलबाट, पुराण श्रवणबाट तथा अङ्ग सहित वेदको श्रवणबाट ती पाप धुनै मैले विचार गरिरहेको छु, तर पनि हजुर आफ्नो प्रज्ञा दीपबाट मलाई धर्म सर्वस्वको दर्शन गराइदिनुहोस्, मेरो पनि उद्धार गराइदिनुहोस्, मेरो पनि कल्याण गराइदिनुहोस्। यी सबै धर्मगोप्ता मुनिगणहरू यहाँ आउनु भएको छ हजुरहरू, यी आफ्नो नेत्ररूपी भ्रमरबाट हजुरको मुख कमलको पान गरिरहेका छन्, यसमा शङ्का छैन। मैले भागीरथी पुत्र भीष्मसँग समस्त धर्मशास्त्र, अर्थशास्त्र, अन्य शास्त्र एवं सबै शास्त्रलाई सुनिसकेको छु, किनकि जुन दिन भगवान प्रभु परमात्मा श्रीकृष्णले पञ्च पाण्डवले विजय श्रीलाई प्राप्त गरिसके पछाडि भन्नुभयो, यहाँ बसेको म धेरै भयो, अब द्वारिका जान्छु है भनेर हिँड्न लाग्नु भएको थियो। त्यति बेलै सज्जनवृन्द उत्तराले विलाप गरेकी थिइन्, नजानुहोस् हजुर, मलाई सङ्कट परेको छ, मेरो मृत्यु होस् या नहोस् तर मेरो गर्भमा भएको सन्तानको रक्षा हुनुपर्छ। भगवान कृष्णले उत्तराको गर्भमा प्रवेश गरेरै राजा परीक्षितको रक्षा गर्नुभयो। त्यस पछाडि सज्जनवृन्द भगवान कृष्ण जान लाग्दा फेरि माता कुन्तीले रोक्नुभयो, कुन्ती मातालाई पनि कृष्णले बुझाउनुभयो। जान लाग्दा युधिष्ठिरजी महाराज रुँदै हुनुहुँदो रहेछ, मैले साह्रै नराम्रो कर्म गरेँ,
धन सम्पत्ति को लोभ में परेर मैं आफन्त बंधु बांधव सद्गुरु सब को हत्या गरेको छु। आज मो अपराध त्यो पाप कसरी बच्न सक्छु होला भनेर थर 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 कामेर युधिष्ठिरजी बस्नु भएको थियो। त्यही बेला के गर्नुभयो भने भगवान श्रीकृष्णले भीष्म पितामह भएको ठाउँमा पञ्च पाण्डवलाई लिएर जानु भएको थियो। आज तिनै युधिष्ठिरजी महाराज वेदव्यासजीसँग भन्नुहुन्छ, मैले भीष्म पिताबाट अर्थशास्त्रको बारेमा, धर्मशास्त्रको बारेमा, अन्य अन्य शास्त्रहरूको बारेमा सबै कुरा सुनेको छु, तर शान्तनु पुत्र भीष्मको स्वर्ग गमनको पछाडि यादव प्रवर श्रीकृष्ण नै मेरो सुहृद, मेरो बन्धु, मेरो शिक्षक, अन्य कोही पनि छैन। अब सत्यवती पुत्र व्यास नै समस्त धर्मको व्याख्या मेरो लागि तथा ऋषिगणहरूको लागि गर्नुहुनेछ, हजुरले गरेर मेरो जीवनमा कल्याण प्रदान गरिदिनुहोस्। तब व्यासजीले भन्नुभयो, यदाख्येयं तदाख्यातं मया भीष्मेण तेन घ। हे अनघ, यहाँनेरी भन्नुहुन्छ जुन कुरा आज म बताउन गइरहेको छु यो व्याख्या तिमीले भीष्मसँग पहिला नै सुनेको छौ। मार्कण्डेय, धौम्य, लोमस महर्षिले उसलाई व्याख्या गर्नुभएको छ, तिमी धर्मज्ञ, मेधावी अनि गुणवान, प्राज्ञ तथा श्रेष्ठ छौ, त्यसै कारणले गर्दा तिमी अलिकति पनि धर्माधर्म विनिश्चय अविदित छैनौ। यो समय तिम्रो छेउमा ऋषिकेश, केशव, केशीसुदन स्थित हुनुहुन्छ। उनी रहँदा रहँदै कसको जिह्वा केही बोल्न सक्छ? यी केशव नै जगतको कर्ता, पालनहर्ता तथा जगत स्वरूप हुनुहुन्छ। यी सबै प्रत्यक्ष द्रष्टा हुनुहुन्छ। उहाँ नै तिमीलाई धर्मको व्याख्या गरेर सुनाउनु हुनेछ र तिम्रो कल्याण गराइदिनु हुनेछ। यति बताइसकेपछि भगवान बादरायण वेदव्यासजी पाण्डुपुत्रद्वारा पूजित भएर आफ्नो तपोवनमा जानुभयो। भारतको विधाता व्यासजी गइसके पछाडि पाण्डवगणहरू कुन प्रकार शान्त भए, तत्त्व श्रवण गर्नको लागि लालायित ऋषिगणहरूले, सौनकादि ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभयो, भक्तवत्सल भगवानको जे हो अब तो दे दो प्रभु दर्शन, अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन। अब तो दे दो प्रभु दर्शन, अब तो दे दो प्रभु दर्शन, अब तो दे दो प्रभु दर्शन, अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन।
निहारे तुझे सास मेरे पुकारे तुझे नैना मेरे निहारे पुकारे तुझे हो न जाए कहीं ये लगन अब तो दे दो प्रभु दर्शन हो न जाए कहीं ये लगन अब तो दे दो प्रभु दर्शन उबारो प्रभु आके पार उतारो प्रभु मेरी नैया उबारो प्रभु आके पार उतारो प्रभु तुझको अर्पण करो ये जीवन अब तो दे दो प्रभु दर्शन तुझको अर्पण करो ये जीवन अब तो दे दो प्रभु दर्शन सभी तोड़ के माया के द्वारे छोड़ के रिश्ते नाते सभी तोड़ के आया मोहन तेरी शरण अब तो दे दो प्रभु दर्शन
शरण, अब तो दे दो प्रभु दर्शन, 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 अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन। कृष्ण कृष्ण कहे मेरा मन, अब तो दे दो प्रभु दर्शन, अब तो दे दो प्रभु दर्शन, अब तो दे दो प्रभु दर्शन। कृष्ण चंद्र भगवान को जय हो। यहाँ नेरी सज्जन वृंद, प्रसंग बहुत सुंदर छ। युधिष्ठिर जी महाराज ले कसलाई सोध्नु भो भने भगवान श्री कृष्ण सँग सोध्दै हुनुहुन्छ, देवत्वम मानुषत्वम च तिर्यक्तम केन कर्मणा प्राप्नोति पुरुष केन गर्भवासं सुदारुणम्। युधिष्ठिर जी ले भन्नुभयो, सोध्नुभयो, हे भगवान, मनुष्य तथा तिर्यक योनिवाला, जुन घिस्रिएर चल्ने वाला छन्, हेर्नु है, तिर्यक योनिवाला कुन कर्मको कारणले गर्दाखेरि चाहिँ उनीहरूले कुन त्यस्तो कर्म गरेको हुन्छ जुन कर्मको कारण उनीहरू पेटमा आएर गर्भमा बसेर गर्भवासको दुःखलाई खप्छन्, त्यो सुन्न चाहन्छु। जीवलाई आमाको पेटमा कति दुःख हुन्छ बस्दाखेरि त्यो सुन्न चाहन्छु, किन उसले त्यो आमाको गर्भको दुःखलाई भोग्छ त, हेर्नुहोस्। अनि के भन्नुभयो भने अगाडि युधिष्ठिरजी महाराजले तिर्यक्तम केन कर्माणि, अनि त्यो जीवले जुन जीव गर्भमा आएको हुन्छ गर्भमा बसेको बेलामा त्यो जीवले के खान्छ र बाँच्छ। युधिष्ठिरजीले यो पनि सुन्दर प्रश्न गर्नुभएको छ। अर्को कुरो के भन्नुभयो, आमाको पेटमा भएको जीव कसरी बाहिर निस्कन्छ, जन्मन्छ कसरी, त्यो कुरो गर्नुभयो। दाँतहरू त्यो व्यक्तिको त्यो जीवको कसरी निस्कन्छ बाहिर, अनि उसलाई दुस्तर दुःख कुन प्रकार हुन्छ, दाँतहरू बाहिर निस्कने बेलामा दाँतहरू झार्ने बेलामा जुन दुःख हुन्छ त्यो दुःख उसले कसरी खप्दछ, बच्चामा कसरी त्यो पुष्ट भएर कुन कर्मको कारणले गर्दाखेरि चाहिँ त्यो युवा हुन्छ, बच्चाको जुन अवस्था छ बचपनलाई पार गरेर युवा अवस्थामा कसरी जान्छ, त्यो कुलीन सुन्दर अनि धनबाट युक्त कसरी हुन्छ, धनी कसरी बन्छ व्यक्ति, उसलाई स्त्री कसरी प्राप्त हुन्छ, उसलाई पुत्र पुत्री कसरी प्राप्त हुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस्, कुन प्रकारले पण्डित पुत्रवान त्यागी तथा रोगहीन शरीर प्राप्त हुन्छ, कसरी चाहिँ धर्मात्मा शरीर प्राप्त हुन्छ, पापात्मा शरीरले कल्याण हुन सक्दैन, धर्मात्मा शरीर कसरी प्राप्त हुन्छ, अनि व्यक्ति चाहिँ पुत्रवान अनि त्यागी अनि भक्ति गर्नेवाला ज्ञानलाई प्राप्त गर्नको लागि सधैँ प्रयास गर्नेवाला र वैरागी कसरी हुन्छ त, त्यस्तो शरीर कसरी प्राप्त हुन्छ, आखिरी सबैको जन्म समय एक, जन्म नक्षत्र जन्म ताराहरू सबै एक, तर कसै कसैको जिन्दगी चाहिँ त्यस्तो कसरी हुन्छ, यो कस्तो शुभाशुभ कर्म फललाई भोग्दछ। सर्वमेवा मलमते गहनम प्रतिभाति मे
कसरी शुभ सुखपूर्वक उसले मृत्युलाई प्राप्त गर्दछ। जो पुण्यात्मा छ, हे अमलमती, मलाई यो सबै कुरो अतिव गहन लाग्दछ। यी सबै कुराको बारेमा म जान्न चाहन्छु। हजुरको कृपा भयो भने यो मलाई बुझ्नको लागि कुनै कठिनाई छैन, कुनै गाह्रो छैन, मैले राम्रोसँगले बुझ्न सक्छु। तर हजुरले यति कृपा गरिदिनुहोस्, यति करुणा गरिदिनुहोस्, त्यो कुरालाई मैले सजिलैसँग बुझ्न सकौँ। तब भगवान् प्रभु परमात्मा श्री कृष्णले भन्नुहुन्छ, शुभेर देवन्त्वमाप्नोति मिश्रेर मानुषतां व्रजेत अशुभै कर्म भिर्जन्तु तिर्यक् यो निसुजायते। भन्नुहुन्छ, प्राणी शुभ कर्मबाट देवत्वलाई प्राप्त गर्दछन्। यदि जीवले, यदि मनुष्यले शुभ कर्म गर्दछ भने भगवत धामलाई प्राप्त गर्दछ, शुभ कर्म गर्दछ भने उसलाई देवत्व प्राप्त हुन्छ भनेर बताउनु भयो। मिश्रित कर्मबाट चाहिँ के हुन्छ भने यो मनुष्य हुन्छ। अरे हेर्नुहोस्, शुभ कर्म मात्रै ज्यादा भयो भने देवत्व प्राप्त हुन्छ, शुभ कर्म पनि पाप कर्म पनि बराबरी प्राप्त भयो भने मनुष्यत्व प्राप्त हुन्छ, र अशुभ कर्म मात्रै जीवनमा प्राप्त गरिएको छ भने तिर्यक योनिलाई प्राप्त गर्दछ जीवले। धर्म अधर्म विनिश्चयार्थ श्रुतिको एक मात्रै प्रमाण छ। यसैबाट थाहा हुन्छ कि पाप कर्मबाट पापी तथा पुण्य कार्यबाट पुण्यात्मा हुन्छन् व्यक्ति। पाप कर्म गर्नेवाला व्यक्ति पापात्मा, पापकै आचरणमा लाग्नेवाला हुन्छन्, पापी हुन्छन्। पुण्य कर्म गर्नेवाला व्यक्ति पुण्यात्मा हुन्छन्। निर्दोष जीव ऋतुकालमा वायुको प्रभावबाट स्त्रीको रक्तमा मिलेर एक हुन्छ भनेर बताइयो। यो एउटा चाहिँ जस्तो कर्म गरेको छ, कर्मकै कारणले वायुको माध्यमबाट चाहिँ स्त्रीको गर्भमा गएर बस्दछ भनेर यहाँनेरि चर्चा गर्नुभएको छ। जब चाहिँ त्यो तेजको पतन हुने समयमा जीवले के गर्दछ, कारण युक्त भएर भृत्यवत आफ्नो कर्मबाट योजित भएर मातृ गर्भमा प्रवेश गर्दछ। तब गर्भमा शुक्र शोणित एकीभूत भएर कलल रूप हुन्छन्। कललम बुदबुदाकार पञ्चरात्रीण बुदबुदम। सुन्दर कुरो बताउनु भएको छ, पाँच रात्रिमा चाहिँ त्यो कलल जुन थियो आमाको गर्भमा प्रवेश गरेको, त्यो चाहिँ के हुन्छ भन्दा बुदबुद रूपलाई ग्रहण गर्दछ। त्यो बुदबुदमा सात रात्रिमा मांस पेशी हुन्छ, दुई सप्ताहमा रक्त मांसको सुदृढ पेशी बन्दछ। यो बीजाङ्कुर रूपबाट पेशी 25 रात्रिहरूमा दृढ भएर एक महिनामा पञ्चदा हुन्छ। यी पाँच भाग हुन् ग्रीवा, शिर, काँध, पीठ तथा पेट। यी दुई मासमा के हुन्छन्, सबै कुरा पूर्ण हुन्छन्। त्रिभीर मासै प्रजायन्ते सद्रव्याङ्कुर सन्धय। तेस्रो महिनामा सन्धिहरू अङ्कुरित हुन्छन्, यसै गरी बन्दै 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 जान्छ। पृथक पृथक अङ्गहरू मातृ गर्भमै पुष्ट हुँदै जान्छ। हे भरतवर्ष, नवौँ मासमा त्यो पूर्णेन्द्रिय भएर परिपक्व हुन्छ। आमाको पेटमा नवौँ महिनामा बच्चा परिपूर्ण भएर तयार हुन्छ। उसलाई अब कुनै पनि कुरा अपुग हुँदैन, शरीरमा सबै कुरो बनिसकेको हुन्छ। त्यो षड्रसबाट बनेको माता पिता माताद्वारा गरिएको आहारको रस चाहिँ गर्भमा उसलाई बढाउँछ। गर्भमा पहिला ऊ त्यत्रो हुँदैन, तर माताजीले खाएको जुन वस्तुहरू छ ती वस्तुहरूले त्यो पेटभित्र रहेको जीवलाई बढाउँदछ। हे अरिन्दम, यी सबै जुन प्रकार मैले सुने त्यो सबै बताउँदछु। नाभि सूत्रबाट जोडिएको त्यो जीव गर्भमा दिन दिनै बढ्दै बढ्दै जान्छ। तब
त्यो पूर्व स्मृतिबाट युक्त सम्पूर्ण शरीरवान हुन्छ। त्यो पूर्वमा प्राप्त सुख दुःख स्वप्नको पूर्णता जान्दछ। त्यो गर्वमा यो जान्दछ कि म पहिले कहाँ उत्पन्न भएको थिएँ, मेरो मृत्यु कसरी भएको थियो, अब उत्पन्न भएर फेरि म मर्छु, यो कुरो सबै आमाको पेटबाट उसले जान्दछ। मृतश्चाहं पुनर्जातो जातश्चाहं पुनर्मृतः। म अगाडि पनि मान्छे बनेर जन्म लिएको थिएँ, अगाडि पनि म मरेँ, मरेर म आज आमाको पेटमा छु, फेरि मेरो जन्म हुन्छ र फेरि पनि म मर्छु भन्ने कुरो चाहिँ त्यो जीवले जान्दछ। यस प्रकार मैले सहस्र योनिहरूमा भ्रमण गरेँ यो कुरोलाई पनि उसले जानेको हुन्छ अरे। मैले मनुष्य योनि मात्रै होइन, मैले अनेक प्रकारको पशु पक्षीको योनिलाई पनि प्राप्त गरेको छु, म पहिले कहाँ उत्पन्न भएको थिएँ यो कुरो पनि उसले जान्दछ। अब यहाँ गर्भमा स्थित छु यति बेला, अब उत्पन्न हुने बित्तिकै संस्कारलाई प्राप्त गरेर यस्तो कर्म गर्नेछु जसबाट पुनः गर्भमा आउनु नपरोस् भन्छ अरे जीवले। गर्भवास समम भूतम न भूतो न भविष्यति। मातृ गर्भमा बसेको बेला उसलाई खुब पीडा हुन्छ। उसले भन्छ एकचोटि अब मैले जन्म लिन पाएँ भने भगवानकै भजन गर्छु। एतत् श्रेय करी श्यामी ये न गर्वे न संशय। त्यस पछाडि के गर्छु, अधुना जात मात्रोहम प्राप्त संस्कार एव च। जब म उत्पन्न हुन्छु, उत्पन्न भइसकेपछि यस्तो संस्कार गर्छु, म यस्तो धर्ममा रहन्छु, यस्तो एउटा चाहिँ नियममा रहन्छु, आफ्नो जीवन नियममा राख्छु, जसबाट मेरो पुनः मातृगर्भमा आउने चक्र सधैँको लागि समाप्त हुन्छ, म त्यो प्रयास गरिरहन्छु। गर्भमा त्यो जीवले के गर्दछ अरे भने यही कुराको चिन्तन गरिरहेको हुन्छ कि उत्पन्न भएर चतुर्वेदको अध्ययन गर्दछु जसद्वारा मलाई मोक्ष प्राप्त होस्, मोक्ष प्राप्तिको लागि सत्कर्म गर्छु, दान पुण्य गर्छु, सत्यतालाई पालन गर्छु, दया गर्छु, पवित्र हुन्छु, हरिको स्मरण गर्छु, भगवानको चिन्तन गर्छु, जसबाट म आफ्नो जीवनमा भगवत तत्त्वलाई प्राप्त गर्न चाहन्छु। त्यो कुरो यहाँनेरि बताइएको छ। एवं स गर्भ दुःखेन महता परपीडित जीव कर्म बसादास्ते मोक्षोपायं विचिन्तयन् अधुना जात मात्रोहम् प्राप्त संस्कार एव च। एतत् श्रेय करिष्यामि येन गर्भे न संशय। आज त म मातृगर्भमा बहुत दुःख पाउँदैछु, बहुत कष्ट पाउँदैछु, तर मातृगर्भबाट बाहिर निस्कने बित्तिकै म भगवानकै स्मरण गर्छु, भगवानकै ध्यान गर्छु, संस्कारलाई प्राप्त गर्छु, वेदबाट निर्णय गरिएकै कार्य गर्छु र फेरि म आमाको गर्भमा आउँदिनँ भन्ने विचार उसले मातृगर्भबाट हर पल हर क्षण गरिरहेको हुन्छ। त्यो उसले मात्रै होइन, त्यो जीव हजुर र हामी पनि हौँ। मैले बताएको जीव अरू बाघ भालु स्याल गिद्ध कुकुर मरेर कहिल्यै पनि भूत प्रेत बन्दैन। भूत प्रेत यदि कोही बन्छ भने त्यो हो मनुष्य, देवता यदि कोही बन्छ भने त्यो पनि हो मनुष्य। मनुष्यले सत्कर्म गर्छ, पुण्य कार्य गर्दछ, धर्ममा मनुष्य रहन्छ भने देवत्वलाई प्राप्त गर्दछ। धर्ममा नरहेर धर्म पनि आदि छ, पाप पनि आदि छ भने उसलाई मनुष्यत्व प्राप्त हुन्छ। अनि जीव पापै कर्ममा मात्रै छ भनेदेखि उसले अनेक प्रकारको जीव जन्तुको योनिलाई प्राप्त गर्छ। जीव जन्तुको योनिलाई त्यागेर कहिल्यै पनि मोक्ष हुँदैन, कहिल्यै पनि परमात्मालाई प्राप्त गर्न सकिँदैन। परमात्मालाई प्राप्त गर्नको लागि त यो देह नै चाहिन्छ, मनुष्य देह, जुन चाहिँ देवताहरूलाई पनि के छ भन्दा अति दुर्लभ छ। दुर्लभम मानुषम जन्म,
मनुष्य जन्म सर्वप्रथम त दुर्लभ छ। कसरी भयो यहाँनेरि बताइरहनु भएको छ, सैव गर्व दुखेन, यस प्रकार आफ्नो कर्मकै कारण त्यो प्राणी के गर्दछ, गर्वको दुःखबाट आफूले गरेको कर्मबाट सधैँभरि पीडित भइरहन्छ। मैले यस्तो किन गरेछु भन्छ अरे। जब जीवको मृत्यु हुन्छ, हेर्नुहोस् सज्जन, मृत्यु भएपछि तिनवटा गति हुन्छ, तीन गतिहरू भइसके पछाडि पनि शरीर छ, देखिएको जुन पाँच तत्त्वबाट बनेको जुन शरीर छ त्यो शरीर पञ्च तत्त्वमै मिल्छ, अन्तिममा जलाइदिए खरानी, माटोमा गाड्दे माटो, जङ्गलमा फ्यालिदिए बाघ भालु स्याल गिद्धले खाए, दिसा पिसा बनाएर निकालिदिन्छ, त्योभन्दा चौथो गति छैन। तर त्यति भइसकेपछि पनि व्यक्ति सकिँदैन, स्थूल शरीरको त्यो गति हो, अर्को सूक्ष्म शरीर निर्माण हुन्छ, त्यो निर्माण भएको शरीरले चाहिँ के गर्छ, यदि अपराध कर्म गरेको छ भने नरकको यातना या चाहिँ यात्राको समय वैतरणी नदी आदि इत्यादि सबै सूक्ष्म शरीरले यात्रा गर्नुपर्दछ। त्यो शरीरले यात्रा गर्दै गइसकेपछि वैतरणी नदीमा पुगेपछि त्यो जीवले के भन्दछ त, हा भ्राता पुत्र तातेति प्रलपन्ति मुहुर मुहुर, एकपल्ट होइन, उसले सबैभन्दा पहिला आफ्नो भाइलाई सम्झन्छ, हे भाई मैले त जीवनमा गल्ती गरेँ, तैँले जीवनमा गल्ती नगर्नु है, किनकि गल्तीको परिणाम बहुत भयङ्कर हुँदो रहेछ, मैले पनि मनमा सोचेको थिएँ, मैले पनि मनुष्य जीवनलाई प्राप्त गर्दा सधैँभरि सम्झन्थेँ कि नरक हुँदैन, यमराजका दूतले दण्ड दिँदैनन् भन्ने सम्झिन्थेँ, पाप कर्म गरिरहन्थे, तर आज मलाई पश्चाताप भएको छ किनकि यमराजका दूतहरूले दण्ड दिँदा रहेछन्, कर्म यस्तो गर्नुपर्ने रहेछ, लिनको लागि मृत्युको समयमा यमराजका दूत होइन भगवानको पार्षद या भगवान श्रीमन नारायण नै गरुडमा आरूढ भएर आएर हामीलाई लिएर जानुभयो भने जीवको काहीँ कतै पनि दुर्गति हुनेवाला छैन। तर कर्म यदि गलत गरिएको छ भने त्यसको फल भोग्नै पर्छ। यहाँ त्यही कुरो छ, जीव कर्म बसादास्ते मोक्षोपायम विचिन्तयन्। जसरी तेल सकिसकेपछि बाती आफै निप्स निभाइरहनु पर्दैन, त्यस्तै प्रकारले जीवनमा जुन कर्म प्रारब्ध हामीले प्राप्त गरेर आएको छौँ त्यो समाप्त हुने बित्तिकै हामीले पनि धरतीलाई छोडेर जान्छौँ, त्यसमा कुनै पनि शङ्का छैन। त्यस कारणले गर्दा जब हामीले यो मनुष्य सुन्दर देह प्राप्त गरेका छौँ भने त्यो बेला भगवानको स्मरण गर्ने कर्मबाट पीडित हुन्छ तथा आफ्नो मोक्षको उपाय सधैँभरि सोच्दछ अरे। जन्म भइसकेपछि सोच्दैन जीवले, गर्भवासमा बस्दाखेरि के थियो कबोल, नारायण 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 बोल। गर्भवासमा बस्दाखेरि कति कबोल गरेर कति स्तुति गरेर कति विन्ती गरेर यो संसारमा आएको थियौँ, तर संसारमा आउने बित्तिकै संसारको मायाजालमा संसारको मोहमा फँसिसकेपछि परमात्मालाई बिर्सदै गयौँ। याद गर्छौँ एकपल्ट कति बेला, जब जीवनमा दुःख आउँछ, जब जीवनमा सबैले धिक्कार छन्, जब जीवनमा कोही पनि सहारा सहायता दिनेवाला व्यक्ति हुँदैन, तब याद आउँछ ती परमात्माको। दुःखमा याद गर्नु यो सामान्य कुरा हो, दुःखमा हर जीवले याद गर्दछ, तर जसले सुखमा पनि ती भगवानलाई याद गर्दछ उसलाई जीवनमा दुःख कहिल्यै पनि आउँदैन। दुःख मे सुमिरन हर करे, सुख मे करे न कोही, जो सुख मे भी सुमिरन करे तो दुःख काएका होए। दुःख नै जीवनमा आउँदै नआओस्, चिन्ता पीडा नै जीवनमा हुँदै नहोस् भन्ने चाहना हुनेवालाले हर क्षण हर पल भगवानको स्मरण गर्नु पर्यो, किनभने भगवानको स्मरणबाट नै सच्चा शान्ति मनमा आनन्दता प्राप्त हुन्छ। यथा गिरिवराक्रान्त कश्चित् दुःखे न तिष्ठति तथा जरायुणा देही दुःखे तिष्ठति चेष्टितः। यहाँनेरि बताउनु भएको छ सज्जन वृन्द, भन्दै हुनुहुन्छ जसरी कुनै भारी पीडाबाट पीडित आक्रान्त भइरहन्छ, उसै प्रकार गर्भमा रहेको जीव जुन छ त्यो जरायु भारबाट त्यसको पीडाबाट त्यो जीव के गर्दछ, मातृगर्भमा बहुत दुःखलाई झेल्दछ, दुःख कष्टलाई प्राप्त गर्दछ। कष्टलाई मात्रै होइन, उसले आफ्नो पूर्वजन्मलाई पनि याद गर्दछ अरे। त्यहाँ
मैले जीवनमा कुनै दिन पनि अब नराम्रो कर्म गर्दिन, मैले सन्तानहरूको लालन पालनमै आफ्नो समय बिताएको थिएँ। दिवाचार थे हया राजन कुटुम्ब भरणी नवा। दिनभरि के गरेँ, काम गरेँ, के को लागि? केवल परिवारलाई खुसी बनाउन सक्छु कि, सुखी बनाउन सक्छु कि, सन्तानको अनुहारमा सधैँभरि मुस्कान ल्याउन सक्छु कि भनेर। तर कुनै दिन पनि जान परिवारलाई खुसी बनाउन सकिनँ, कसैले सक्दैन पनि। जिन्दगीभरि प्रयास गर्नु, एकजनालाई मात्रै खुसी बनाएर देखाउँछु भन्नु, एकजना मान्छेलाई मात्रै पनि खुसी बनाउन मनुष्यले सक्दैन अरे। कुनै न कुनै न्यू, कुनै न कुनै कारण व्यक्ति रिसाउँछ नै रिसाउँछ। त्यसै कारणले गर्दा परमात्माको चिन्तन गर्नु, हरिको स्मरण गर्नु, हरिस्मृति सर्व विपद विमोक्षणम्। भगवानको स्मरणबाट नै के हुन्छ, हृदयमा शान्तिको दीप जल्नेछ, हृदयमा आनन्दको अनुभूति हुनेछ, आनन्दको महसुस हुनेछ। व्यक्ति शान्तिको खोजी गर्नको लागि दुनियाँ पैसा खर्च गरेर जान्छन्, तर आइसक्दाखेरि मन उनीहरूकै सँगमा आउँछ। त्यस कारणले गर्दा उनीहरूलाई शान्ति हुँदैन। शान्ति त भगवानको कथामा छ, शान्ति त भगवानको भजनमा छ, शान्ति त भगवानको दर्शन स्मरणमा छ। अन्त कतै पनि सच्चा शान्ति मिल्नेवाला छैन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मन नै मनुष्यको कारणको बन्धनको कारण हुन्छ, र मनले नै जीवको के हुन्छ, मोक्ष हुन्छ। त्यो कुरो व्यक्तिले बुझ्नु पर्छ, समयमा बुझ्नु पर्यो। समयमै कार्य गरियो भने समय समय पर हो तहे समय समय की बात। समय समयमा यदि समय समयको कुरो गरियो भने त्यो जीवको कहिल्यै पनि दुर्गति हुनेवाला छैन, आक्रान्त भइरहेको हुन्छ। जसरी कुनै व्यक्ति सागरमा लडेर व्याकुल चित्त हुन्छ, त्यसै गरी के बताइयो, पतितः सागरे यद्वद् दुःखैरास्ति समाकुलः गर्भोदकेन सिक्ताङ्गस् तथास्ति व्याकुलः पुमान्। जसरी चाहिँ आदि हिलोमा भासिएको व्यक्ति जति बाहिर निस्कन खोज्छ त्यति तल जाँदै गर्छ, पानीमा डुबेको व्यक्तिले बोल्न सक्दैन, डुब्न लाग्दा लाग्दै उसले बोल्छ म डुबेँ भन्छ, तर डुबिसकेको व्यक्ति बोल्न सक्दैन। यहाँ के बताउनु भयो, जो पौडी खेल्न नै जान्दैन, पौडिन नै जान्दैन, त्यो व्यक्ति ठुलो सागरमा डुब्दाखेरि जसरी छटपटाउँछ त्यस्तै प्रकारबाट आमाको पेटमा भएको जीव पनि छटपटाउँछ अरे। गर्भवास समम दुःखम न भूतो न भविष्यति। मातृ गर्भमा बस्दाखेरि त्यो जीवलाई जुन दुःख हुन्छ, मातृ गर्भमा बस्दाखेरि त्यो जीवलाई जुन कष्ट हुन्छ, त्यो दुःख त्यो कष्ट यो संसारमा कहिल्यै पनि आउँदैन अरे। त्यति कष्ट, तर त्यो कष्ट हामीले मातृ गर्भबाट बाहिर निस्कने बित्तिकै गर्भवासमा भएको दुःख, गर्भवासमा भएको कष्ट सबै कुरो बिर्सन्छौँ अरे, अनि संसारको याद गर्छौँ, संसारकै याद गरेर परमात्मालाई बिर्सन्छौँ। जगतमा बसेर जगदीशको स्मरण गर्ने हो भने जगदीशलाई प्राप्त गर्न सकिन्छ, तर जगतमा बसेर जगतमै मन दिएर जगतकै चिन्तन गर्ने हो भने नरकको भागीदार बन्नुपर्छ। त्यसबाट हामीलाई भगवान नारायणले पनि बचाउन सक्नुहुन्न। त्यही कारणले गर्दा जगतमा बसेर जगदीशको चिन्तन गर्ने, जगत भनेको त्यो हो जुन हाम्रो आँखाले देखिएको छ, जति देखिएको छ जगत, जगत नाशवान छ, तर जगदीश नाशवान हुनुहुन्न, जगदीश सधैँ सधैँ सधैँको लागि थाहै हुनुहुन्छ। ती स्थित परमात्माको चिन्तनबाट नै व्यक्तिको सारा दुःख, व्यक्तिको सारा कष्ट, व्यक्तिको सारा पीडा समाप्त भएर जान्छ। अगाडि बताउनु भएको छ त्यसै गरी व्याकुल हुन्छ, लोह कुम्भे यथा न्यस्त पच्यते कश्चिदग्निना तथा स पच्यते जन्तुर गर्भस्थ पीडितोदर। जसरी चाहिँ फलामको जुन चाहिँ उखुलाई पिस्नेवाला या ठुलो ठुलो फलामहरू काट्ने मिसिनमा अथवा जसरी फलामलाई पकाइन्छ, जुन कुरोमा चाहिँ रडहरूलाई पनि पकाइन्छ सज्जन, रडहरूलाई पकाउने स्थानमा यदि मान्छे पर्यो भने
उसलाई जस्तो कष्ट हुन्छ, जस्तो पीडा हुन्छ, यहाँ के बताउनु भयो, त्यस्तै जीवले के गर्दछ भन्दा माताको उदरमा आफूले पीडालाई प्राप्त गर्दछ, त्यही तुल्य, त्यो बराबर तुल्य, बराबर दुःख कष्ट पाउँछ, त्यसमा शङ्का छैन, संशय छैन। यदि कसैको अङ्गलाई अग्निबाट तप्त सुईहरूबाट छेडिन्छ भने, जसरी मान्छेको शरीरलाई सियोलाई आगोमा तताउँदा तताउँदा गरेर मान्छेलाई त्यो सियोले छेडिन्छ भने, उसबाट अष्टगुणित दुःख गर्भस्थ प्राणीले सहन्छ अरे। यहाँ लेखिएको छ, सूचि भी अग्निवर्णा भीर विभिन्नस्य निरन्तर यद्दुःख मुपजाए तद्गर्भेष्ट गुणाम भवेत भनेर बताइएको छ। सियोलाई आगोमा तताएर मान्छेलाई घोचेको घोचै गर्दा जति पीडा हुन्छ, त्यसको आठ गुणा ज्यादा आमाको पेटमा भएको जीवलाई दुःख कष्ट प्राप्त हुन्छ। गर्भ बासात परो बास कष्टो नै वास्ति कुत्रचित, मातृ गर्भमा बस्दाखेरि जुन कष्ट हुन्छ त्यो कष्ट नै कुत्राचित, काहीँ पनि त्यस्तो दुःख छैन। देही नाम दुःखवद राजन सुघोरो हृति सङ्कट, बताउनु भएको छ अनेक सङ्कटबाट के हुन्छ व्यक्ति युक्त हुन्छ। आफ्नो गर्व दुःख जस्तो दुःख सबै प्राणीगणहरूले प्राप्त गर्दछन्, सम्पूर्ण प्राणीहरूलाई गर्वको दुःख प्राप्त हुन्छ। जति चर तथा स्थिर छन् सबैलाई यही दुःख हुन्छ। गर्भवासबाट पनि करोडौँ गुणित दुःख मातृ गर्भबाट बाहिर निस्किने समयमा प्राप्त हुन्छ जीवलाई, त्यो कुरो पनि यहीँ बताइएको छ। के बताइयो भने, सम्मूर्छि तस्य जायेत जायमानस्य देहिन, मातृ गर्भमा बस्दाखेरि त पीडा हुन्छ नै हुन्छ, त्यो भन्दा कति गुणा भन्दाखेरि करोडौँ गुणा ज्यादा दुःख चाहिँ आमाको गर्भबाट जीवलाई बाहिर निस्कने बेलामा हुन्छ। मातालाई पनि कष्ट हुन्छ, सन्तानलाई पनि कष्ट हुन्छ। जीव प्रसव कालमा अति दुःख प्राप्त गर्छ, अति कष्ट प्राप्त गर्छ, त्यही कारणले गर्दा मूर्छित हुन्छ। त्यो समय यस्तो पीडा हुन्छ जसरी पीडा बाँडबाट अथवा यन्त्रबाट पीडित गर्दा जुन दुःख हुन्छ त्यही उसलाई प्राप्त हुन्छ। त्यही समयमा उसको शिरमा पाप रूपी मुद्गरको आहत पनि हुन्छ। गर्भबाट बाहिर आउँदाखेरिको समयमा प्रसव वायुबाट नाना आघातलाई सहन गरेर अत्यन्त दुःखको अनुभव गर्दछ। तब उसको कुनै पनि परित्राण कर्ता त्यहाँनिर हुँदैनन्, उनको रक्षक त्यहाँनिर हुँदैनन्, उनको लालन पालन गर्नेवाला त्यहाँ कोही पनि त्यति बेला उसलाई जुन दुःख छ, जुन कष्ट छ, त्यो कष्टबाट बचाउनेवाला कोही पनि हुँदैनन्। भक्तवत्सल भगवानको जे हो, यो पापी मन भजिदैन किन प्रभु न, यो पापी मन भजिदैन किन प्रभु न, भजिदैन किन प्रभु न, भजिदैन किन प्रभु न, यो पापी मन भजिदैन किन प्रभु न, यो पापी मन भजिदैन किन प्रभु न। खाली आयो खाली जानो छ खाली, आयो खाली
जानु छ खाली, आयो खाली जानु छ खाली, अन्तमा आउनु न जानु हो, अन्तमा आउनु न जानु, यो पापी मन भज्दैन किन प्रभु नाम, यो पापी मन भज्दैन किन प्रभु नाम, भज्दैन किन प्रभु नाम, भज्दैन किन प्रभु नाम, यो पापी मन भज्दैन किन प्रभु नाम, यो पापी मन भज्दैन किन प्रभु नाम। त्यो घर मेरो त्यो घर मेरो त्यो घर मेरो त्यो घर मेरो यो घर मेरो यो घर तेरो यो घर मेरो यो घर तेरो किन गर्छौ व्यर्थै अभिमान नगर छौ बिर्थै अभिमान यो पापी मन भज्दैन किन प्रभु नाम यो पापी मन भज्दैन किन प्रभु नाम भज्दैन किन प्रभु नाम भज्दैन किन प्रभु नाम यो पापी मन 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 भज्दैन किन प्रभु नाम भज्दैन किन प्रभु नाम भज्दैन किन प्रभु नाम यो पापी मन भज्दैन किन प्रभु नाम यो पापी मन भज्दैन किन प्रभु नाम यो पापी मन भज्दैन किन प्रभु नाम बोलो भक्त वत्सल भगवान को जय हो यन्त्रेण पीडिता यद्वद् निःसारास्युस्तिलेक्षव तथा शरीरं निःसारं योनियन्त्रप्रपीडितं जसरी यन्त्र अथवा
तिललाई पेल्ने वाला जुन मिसिन हुन्छ उसबाट जसरी तिल तेल बाहिर निस्कन्छ त्यसै प्रकार योनि यन्त्रबाट चाहिँ जीव के गर्दछ अरे भन्दा सारहीन भएर बाहिर आउँदछ। तब त्यो देह अस्थि मज्जा मांस त्वजा स्नायुबाट आबद्ध भएको हुन्छ त्यहाँ रक्त मांस विष्ठा तथा मूत्रबाट लिप्त हुन्छ त्यहाँ केश लोम प्रवृत्तिबाट आच्छन्न रहन्छ त्यो कुरो बताउनु भएको छ। त्यहाँ रोगायतन तथा आतुर रूप हुन्छ उसको मुख रूपी महद्वार आठ अन्य गवाक्षहरूबाट भूषित रहन्छ उसको दुईटै ओठ कपाट हुन् जसमा दाँत तथा जिह्वा रूपी अर्गला रहन्छ नाडीहरूमा स्वेद कफ पित्तबाट यो देह युक्त रहेको हुन्छ। यो देह देख्नको लागि सुन्दर भए तापनि वास्तवमा सुन्दरता छैन भनेर वर्णन गरिएको छ। यो भोग तृष्णाबाट आकुर राग द्वेषको वशमा रहन्छ यसको अङ्ग प्रत्यङ्ग जरायुबाट लेप्टिएका हुन्छन् त्यो अनेक सङ्कटबाट विविक्त भएर जब जीव चाहिँ के गर्छ मातृ गर्भबाट बाहिर आउँदछ तब त्यो मलमूत्र रक्तबाट चाहिँ के भएको हुन्छ सबैतिर लिप्टिएको हुन्छ अङ्ग चरण तथा केशको साथमा युक्त रहन्छ। यसै प्रकार मैले देह गृहको वर्णन गरेँ जसबाट आत्मा नित्यवास गर्दछ त्यहाँनिर के गर्दछ इति देह गृहम प्रोक्तम नित्यस्या नित्यमात्मनः के भएको हुन्छ भन्दाखेरि आत्माले त्यहाँनिर बास गरिरहेको हुन्छ। यो अशुद्ध देहको प्राप्तिको वर्णन हो जुन त्यो विशुद्ध आत्माको बास स्थान तथा कर्म वा बन्धनबाट चाहिँ के छ भन्दा निर्मित छ। शुक्र स्वणितको संयोगद्वारा देहको उत्पत्ति हुन्छ ईश्वरको कृपा भगवानको करुणाबाट नै जीवलाई सुन्दर देह प्राप्त हुन्छ। त्यो नित्य मलमूत्रबाट भरिएर रहनुकै कारण अत्यन्त अशुद्ध छ घटमा भरिएको मल त्यो घटबाट बाहिरबाट धुँदाखेरि कहिल्यै पनि शुद्ध हुँदैन। कति सुन्दर यहाँ कुरो बताइएको छ भने यथान्तर विष्टया पूर्ण सुचि श्यानम बहिर्घट घडाको भित्र चाहिँ एउटा माटोको घडा छ सुन्न है ध्यान दिएर एउटा माटोको घडा छ घडाभित्र चाहिँ मल राखिएको छ अनि बाहिर मजाले धोइयो बाहिर मजाले क्रिम लगाइयो भने पनि त्यो सुन्दर हुँदैन अरे त्यो शुद्ध पनि हुँदैन अरे यहाँ कस्तो सुन्दर। यसै गरी अशुद्ध शरीर छ यो शरीरको भित्र भरपूर मल मित्र कफ पित्त विकार आदि इत्यादिले भरिएको छ बाहिरबाट यसलाई जति नै सुन्दर बनाउँछु भने तापनि सच्चा सुन्दर यो शरीर छँदै छैन र शुद्ध पवित्र शरीर छँदै छैन जसरी मल भएको भाँडोलाई जति नै धोए पनि शुद्ध हुँदैन। त्यही कुरो भयो गाईको दुध अनि गाईको घिउ दही गोमूत्र गोबर मिश्रित गरेर बनेको पञ्चगव्यबाट यो शरीर क्षण मात्र हेतु नै पवित्र हुन्छ सधैँभरिको लागि पवित्र होइन अरे क्षणभरको लागि पवित्र हुन्छ गौको पञ्चगव्यको माध्यमबाट चाहिँ हामीले यो शरीरलाई पवित्र गरायौँ भने किनभने यी पाँच पदार्थको सामर्थ्य नै कति छ भन्दाखेरि केही समयसम्म केही क्षणसम्म शुद्ध बनाउने देह संशोध्यमानोपि पञ्चगव्यको साम्बुभि ग्रीष्यमाण इवाङ्गारो निर्मलत्वम् न गच्छति जसरी कोइलालाई जति नै घोटे पनि त्यो निर्मल हुँदैन त्यसले कालै छोड्छ जति नै घोटे पनि उसबाट कालै निस्कन्छ कोइलालाई जति घोट्नु अब यो कोइलाबाट सेतो रस निस्कियोस् या सेतो रङ निस्कियोस् भन्दाखेरि त्यो निस्कनेवाला छैन कालै निस्कन्छ। त्यसै प्रकार शरीर पञ्चगव्य तथा कुश जलबाट पनि स्वणित गर्दाखेरि निर्मल बन्न सक्दैन सधैँको लागि
निर्मल भगवानको नामबाट बन्छ, भगवानको कथाबाट बन्छ। जहाँ कफ मूत्र मल आदिको स्रोत सतत बगिरहन्छ त्यो देह कसरी शुद्ध हुन सक्छ? स्रोतांसि यस्य सततम् प्रवहन्ति गिरेरिव कफ मूत्र पुरी साध्यै सदेह शुद्ध्यते कथम्। त्यो देह कसरी शुद्ध हुन्छ जुन देहबाट चाहिँ मलमूत्र हर क्षण हर पल बगिरहेको हुन्छ, कफ पित्त बगिरहेको हुन्छ? त्यो देह सधैँ सधैँ सधैँको लागि शुद्ध बन्न सक्दैन। यो शरीर अपवित्रताको के हो भन्दा रास हो, फोहोरको रास जस्तै यो शरीर अपवित्रताको रास हो। तर भगवानको चिन्तन यसमा सम्पूर्ण प्रकारको अङ्ग के छन्? मलबाट पूर्ण हुनुकै कारण अपवित्र छन्। कुनै पनि अङ्गमा कुनै पनि चिजको मल आदि इत्यादि नभएको स्थान छैन, त्यही कारणले गर्दा यो अपवित्र। अरे यो शरीर अनेक प्रकारको सुगन्ध तथा धूपबाट के छ? धूपित गरिँदाखेरि पनि त्यसै प्रकार आफ्नो स्वभावलाई त्याग्न सक्दैन, जसरी कुकुरको पुच्छर कहिल्यै पनि सिधा हुन सक्दैन रे। न जहाति स्वकम भावम स्वपुच्छ मिवनामितम। त्यसै कारणले गर्दा यो देहलाई जति पवित्र बनाउँछु भने तापनि पूर्ण पवित्र बन्न सक्दैन। त्यस कारणले पवित्र गर्ने पवित्र बनाउने परमात्माको स्मरण गर्ने, जसरी हेर्नु है, यथा जात्यैव कृष्णो हि न सुकुलः स्यादुपायत। जसरी कालो वर्णलाई जति नै उपाय गरे पनि, कालो रङ छ भने त्यसलाई जति नै उपाय गरे तापनि सेतो बनाउन सकिँदैन, पुरा कालो छ भने उसलाई सेतो बनाउन सकिँदैन, यहाँ त्यो कुरो बताइएको छ। त्यसै प्रकार नाना प्रकारबाट चाहिँ शोधन गर्दाखेरि पनि शरीरलाई पूर्ण रूपले सधैँ सधैँ सधैँको लागि शुद्ध बनाउन सकिँदैन। आफ्नो दुर्गन्धलाई सुँघेर तथा आफ्नो मललाई स्वयं देखेर पनि यो संसारबाट अष्टावक्रजीले बताएको कुरो जुन छ, मनुष्यले यदि घमण्ड गर्छ, मनुष्यले यदि अहङ्कार गर्छ भने एकान्त स्थानमा उसलाई मलमूत्र त्याग गर्न लगाएर त्यो मललाई कुनै सुन्दर वस्त्रले ढाकिदिने अरे, अनि व्यक्तिले जब जब घमण्ड गर्छ त्यति बेला भन्ने अरे त्यो कपडा खोलेर कि भाइ के को लागि घमण्ड गर्छौ, तिम्रो भित्र त यो भरिएको छ, जस्तो देख्नको लागि मललाई ढाकेको थियो एउटा सुन्दर वस्त्रले, त्यस कारणले गर्दा बाहिर त कति सुन्दर देखिएको थियो तर भित्र हेर्दा मलै मल भरिएको, दुर्गन्धै दुर्गन्धले युक्त भएको, चर्मावनद्धम दुर्गन्धम ग्रन्थले बताएको छ। पात्रम मूत्रम पुरिषयो, यो देह जुन छ यो देह अनेक प्रकारको दुर्गन्धले युक्त भएको देह हो। यहाँनिर कुरा गर्नुहुन्छ, गर्भस्थस्य स्मृतिर यासित साजातस्य प्रसायति। प्रसवको समयमा जुन जीवले चाहिँ कष्ट प्राप्त गर्दछ, यहाँनिर भन्नुहुन्छ, जिघ्रन्नपि स्वदुर्गन्धम, आफ्नै दुर्गन्ध आफैले सुँघ्दाखेरि तथा आफ्नै मलमूत्रलाई आफैले देख्दाखेरि पनि यो शरीरभित्र यस्तो वस्तु भरिएको छ भन्ने जान्दा जान्दै पनि व्यक्तिमा के आउँदैन भन्दा विरक्तता आउँदैन, व्यक्ति विरक्त बन्दैन, यही शरीरसँग माया गर्छ, शरीरबाट भिन्न भएर परमात्माको स्मरण गर्दैन। तर दुर्गन्धबाट बच्नको लागि आफ्नो नासिकालाई दबाएर बरु नाकलाई कष्ट दिन्छ अरे व्यक्तिले, नाकलाई थिचेर हिँड्छ अरे दुर्गन्धबाट, तर त्यही शरीरबाट निस्केको दुर्गन्ध, मेरो शरीर दुर्गन्धले भरिएको हो, मैले ईश्वरको स्मरण गर्नुपर्छ भन्ने सोच व्यक्तिले गर्दैन। ओहो, मोहको महात्म्य यही हो कि यसबाट समस्त जगत के हुन्छ, व्यामोहित भइरहेको छ। यी सबैलाई दोषहरूलाई जानेर पनि शरीरबाट वैराग्यता प्राप्त गरेको हुँदैन मान्छेले। एवमेत शरीरम हि निसर्गाद सुचित ध्रुवम त्वंग मात्र सारम सारम कदली सार सन्निभम। यो शरीर स्वभावत अतीव अपवित्र छ, यसको त्वचा पनि उसको सार हो, यो कोलाको अथवा केराको जुन चाहिँ
थाम हुन्छ थम्बा हुन्छ त्यसैको छालाको तरह सार रहित छ अरे। यो शरीर कस्तो छ? कोलाको थम्बा जस्तो, केराको थाम जस्तो सार रहित छ। गर्भावस्थामा जसले चाहिँ पूर्वज आदि स्मृति रहन्छ, प्रसव हुने बित्तिकै त्यो सबै कुरो उसले बिर्सन्छ। त्यो प्रसव कालमा जब चाहिँ मातृ योनि यन्त्रबाट जीव पीडित भएर दुःखबाट मूर्छित भएर रहन्छ, प्रसव भइसकेपछि बाह्य मोह संज्ञक वायुलाई स्पर्श गर्ने बित्तिकै घोर चाहिँ ज्वरग्रस्त हुन्छ। यसैबाट उसमा महामोहको उत्पत्ति हुन्छ। यसबाट त्यो मूडलाई शीघ्र नै स्मृतिहीनता हुन्छ। जुन कुरो मातृ गर्भमा बसेर उसले याद गरेको छ, जुन कुरो मातृ गर्भमा बसेको बेला मैले याद गर्छु, म स्मरण गर्छु, भगवत चिन्तन गर्छु भन्ने भावले चिन्तन गरिरहेको छ, त्यो कुरो के गर्दछ उसले? विस्मरण बिर्सन प्रारम्भ गर्दछ, उसले बिर्सिदिन्छ अरे त्यो कुरो। त्यो के बताइयो भन्दा परम श्रेय पूर्व जन्ममा आर्जित कर्मकै कारण उसलाई स्मृतिहीनता हुन्छ। पूर्व जन्ममा जस्तो कर्म गरेको छ त्यही कर्मको अनुसार स्मृतिमा हीनता प्राप्त हुन्छ। तब त्यो जीव चाहिँ जुन योनिमा जन्म लिइरहेको छ उसलाई त्यो जन्मको प्रति घोर अनुराग उत्पन्न हुन्छ। त्यो शरीर प्राप्त गरिसकेपछि त्यही शरीरको प्रति उसलाई बहुत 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 धेरै प्रेम, बहुत धेरै प्यार हुन्छ अरे। शरीरलाई त्याग गर्ने कसैलाई पनि मन हुँदैन संसारमा, चाहे जस्तो सुकै शरीर मिलेको होस्, शरीरलाई त्याग गर्ने कसैले पनि सोचेको हुँदैन। हेर्नुहोस् सज्जनवृन्द, त्यो पूर्व कर्मरत हुन्छ, तब न त उसले आफ्नो स्वात्माको ज्ञान प्राप्त गर्दछ, न ब्रह्मको कुनै सन्धानलाई प्राप्त गर्दछ। त्यो व्यक्ति प्रतिबोधित गरिनेवाला गरिँदाखेरि पनि स्वयंलाई नै जान्दछ, न परब्रह्मको कुनै सन्धान उसलाई प्राप्त हुन्छ, न ईश्वरलाई उसले बुझ्दछ, न परमात्मालाई जान्दछ, न परमात्मालाई जान्ने प्रयास नै गर्दछ। उसले के गर्दछ भन्दा केवल आफूलाई जान्ने, आफूलाई मान्ने, आफूलाई श्रेष्ठ ठान्ने गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उसले आफ्नो समय पनि समाप्त गर्दछ। त्यो परम श्रेयलाई न त सुन्दछ, कल्याणकारी वचन यदि गुरुले बोल्नुभयो भने पनि, हित हुने खालको वचन यदि सद्गुरुले बोल्नु भएको छ भने पनि त्यो वचनलाई उसले श्रवण गर्दैन, चिन्तन गर्दैन। सम्झन्छ उसले मनुष्य चोला त यसै प्राप्त हुनेवाला हो, यसै कारणले गर्दा के हुन्छ जीवको भन्दाखेरि उद्धार हुँदैन, उत्तम गति हुँदैन, उसको पतन हुन्छ। यसै प्रकार त्यो सम पथमा बिस्तारै बिस्तारै हिँड्न चाहन्छ, यसै प्रकार समुचित पदमा हिँड्न चाहन्छ, पटक पटक लड्न लाग्छ। बुद्धिबाट युक्त भएर पनि त्यो बालक विद्वानको भाषालाई बुझ्न सक्दैन, ज्ञानीहरूले बोलेको वचनलाई बुझ्न सक्दैन। त्यही बालक अनुराग तथा लोभकै वशीभूत भएर सांसारिक दुःखको अनुभव महसुस गर्दछ। अब उसलाई गर्भकालको स्मृति हुँदैन। जब गर्भबाट बाहिर निस्कन्छ जी, गर्भमा हुँदासम्म गर्वको सबै कुरो पूर्वजन्मको सम्झिएको जीव, अब गर्वबाट बाहिर निस्केपछि त्यो कुराको के हुँदैन भन्दाखेरि ज्ञान भएन, त्यो कुरो उसले सम्झनै सकेन। त्यही कुरो यहाँनेरि बताउनु भएको छ, बुझ्न सक्दैन अरे उसले त्यो कुरोलाई, जान्न सक्दैन वशीभूत भएर। तब शास्त्रमा महर्षि गणहरूले त्यो दुःखको समनार्थ, त्यो दुःखलाई नाश गर्नको लागि स्वर्ग मोक्ष प्रद उपायको बारेमा पनि बताउनु भएको छ, त्यसको बारेमा सुन्नुहोस्। ये सन्त्यस्मिन् परे ज्ञानी सर्वकामार्थ साधकी न कुर्वन्त्यात्मनः श्रेयस्तदत्र महदद्भुतम्। संसारमा यो अत्यन्त अद्भुत तथ्य हो कि उत्तम ज्ञान तथा सर्वकर्म साधन उपाय शास्त्र महापुरुषको सान्निध्य केही हुनुपर्दछ। जसले शास्त्रको सान्निध्यता प्राप्त गर्दछ, जसले साधु सन्तको सान्निध्यता प्राप्त गर्दछ, उसको दुर्गति हुँदैन। मानव आत्मकल्याण गर्न चाहँदैन, बालकको इन्द्रिया उसको शैशवावस्थामा जागृत हुँदैनन्, यसकारण अतीव इच्छा रहँदा पनि
सत्क्रिया सम्पन्न गर्नु सक्नु तथा केही व्यक्त गर्न सक्नु उसको सामर्थ्यमा हुँदैन। ईश्वरको स्मरणले नै जीवको के हुन्छ, हर दुःखबाट मुक्ति मिल्दछ। तब जीव महान दुःखको अनुभव गर्दछ, संसारमा आइसकेपछि पनि के गर्छ, अति दुःखको अनुभव गर्दछ जीवले। जब त्यो जीव बच्चा हुन्छ त्यसको शरीरमा अनेक प्रकारका चिजहरूले टोक्दा पनि, अनेक प्रकारका चिजहरूले डस्दाखेरि पनि उसले त्यो कुरो कसैलाई भन्न सक्दैन। दाँत निक्लिँदाखेरि पनि उसलाई अति दुःखको अनुभूति हुन्छ। अरे दन्तो थानी मह दुःखम मौलेन बन्धिना तथा बाल रोगेश विविधै पीडा बाल ग्रहैरपि। सुन्दर कुरा, अति कष्ट हुन्छ उसलाई विविध बाल रोगबाट जनित तथा बालक ग्रह जनित पीडा भइ नै रहेको हुन्छ। त्यो चाहिँ के गर्छ, भोक प्यासबाट पीडित भएर एकै रट लगाएर एकोरो भएर के गर्दछ, रोइरहन्छ। किनकि बालानाम रोदनम बलम, बालकहरूको बल भनेको केमा भन्दा रुदनमा बल छ। मुहा छन्न हुनुको कारण बाल्यावस्थामा त्यो मलमूत्रको पनि भक्षण गर्दछ। नजानेर त्यो बालकले के गर्दछ, संसारमा आइसकेपछि भन्दा मलमूत्रलाई नै पनि भक्षण गर्दछ, ग्रहण गर्दछ। कौमारी कर्ण बेधेन माता पित्रोश्च ताडना, कौमार अवस्थामा उसको कर्ण वेद हुन्छ, माता पिताद्वारा उसले पिटाई पनि खान्छ, गुरुको अनुशासनबाट उसलाई अति धेरै दुःख रूपबाट अक्षर अध्ययन गर्नुपर्छ, उसले केही जानेको हुँदैन। गुरुले ज्ञान उसको हृदयमा त सबै कुरा हुन्छ, त्यसैलाई उजागर गरिदिनेवाला, प्रकाश छरिदिनेवाला गुरु हुनुहुन्छ। जब त्यो जीव युवा हुन्छ तब इन्द्रियहरूको प्रसन्नताकै कारण त्यो काम भावबाट पीडित हुन्छ अरे त्यो जीव। त्यस पछाडि के गर्दछ, अतीव भोग गर्नुको स्थितिमा उसलाई रोग बाधा तथा पीडा हुन्छ। त्यही कारणले गर्दाखेरि यस प्रकार यौवन कालमा पनि सुख कहाँ छ, र सुख हर समय छैन। मातृगर्भमा पनि सुख थिएन, मातृगर्भबाट संसारमा आइयो संसारमा पनि सुख भएन, बढ्दै गइयो युवा अवस्थामा पनि सुख प्राप्त भएन। मोहाच्छन्न प्राणीलाई ईर्ष्याबाट महान दुःखको अनुभव हुन्छ, क्रोधित प्राणीको लागि अनुराग नै एकमात्र दुःखको कारण हो। अनुरागबाट नै क्रोध उत्पन्न हुन्छ, क्रोधाग्निबाट पीडित हुनुकै कारण उसलाई रात्रिमा निन्द्रा आउँदैन, रात्रिको समयमा निन्द्रा पनि लाग्दैन, भोजन भोक आदि इत्यादि पनि लाग्दैन, उसलाई दिनमा पनि सुख मिल्दैन, किनकि त्यो अर्थोपार्जनको चिन्तामा डुबिरहन्छ। अरे व्यक्तिलाई निन्द्रा नलाग्नु, न रात्रौ बिन्दते निन्द्रामको पाग्नी पर पीडित, मान्छेलाई निन्द्रा नलाग्नुको कारण बहुत चिन्ता गर्दछ अरे उसले। धन सम्पत्ति प्राप्त गर्नको लागि मैले जीवनमा के गर्नु होला, भूतको बितेर गइसकेको समयको शोक गर्छ अरे, भविष्यको चिन्ता गरेको कारणले गर्दाखेरि के हुँदैन, निन्द्रा लाग्दैन अरे। त्यो कुरो यहाँनिर बताइएको छ, र उसलाई सुख पनि मिल्दैन। ऊ किन भन्दाखेरि ऊ सधैँभरि नते सुखाय मन्तव्यम शोध जा इव बिन्दव, उसले हर समय के गरिरहेको हुन्छ, चिन्ता गरिरहेको हुन्छ अर्थपार्जनको लागि, तर भगवानको चिन्तन गर्दैन। स्त्रीको सङ्ग गर्दाखेरि जुन दिव्य तेज पतित हुन्छ, त्यस पछाडि के बताइयो भन्दा सुखको अनुभूति भए तापनि सच्चा सुख प्राप्त हुँदैन, त्यो कुरो यहाँ बताउनु भएको छ। जसरी कुष्ठरोगी कुष्ठ किराहरूले काट्दाखेरि त्यो स्थानमा एकदम कन्याउँछन्, कन्याएर सुखको अनुभूति गर्छन्, तर त्यो कन्याइसके पछाडि त्यहीँबाट दुःख मिल्दछ। त्यसै प्रकार कामबाट उद्वेग भएपछि पनि व्यक्तिलाई सुखको अनुभूति होला, तर जब तेज समाप्त हुन्छ तब उसलाई दुःखकै अनुभव प्राप्त हुन्छ। जसरी छोटो घाउहरू फोडा फुम्सी आदि इत्यादि जति पनि छन् पाक्दछन्, पाकेर जसरी पिपहरू निस्किएर बग्दछन्, त्यो समय व्यक्ति के गर्दछ भन्दाखेरि सुखीको महसुस गरे तापनि केही समय पछाडि उसलाई दुःख नै प्राप्त हुन्छ। वेणुमूत्रस्य समुत्सर्गात्
सुखम भवति यदृशम तादृशम तेषु विज्ञेय मूढैकल्पितमन्यथा। जसरी मलमूत्र त्याग गरिसके पछाडि व्यक्ति बिस्तारै बिस्तारै सुखलाई प्राप्त गर्दछ, त्यसै प्रकार सुख व्यक्तिलाई प्राप्त हुन्छ, तर वास्तवमा परिणाम स्वरूप दुःख नै प्राप्त भएको हुन्छ। केवल मूढ व्यक्तिहरू नै उसमा अत्यन्त सुखको कल्पना गर्छन्। बुद्धिमानी व्यक्तिहरू, बुझ्ने व्यक्तिहरूले त्यसमा सुख देख्दैन। स्त्री रमण सबै दोषको खान हो, विचार गरेर देख्दाखेरि त्यसमा अणुमात्र पनि सुख छैन। युवा अवस्थामा व्यक्ति सम्मान अपमान वियोग आदि सहेर कुनै प्रकार स्त्रीको सङ्गमलाई प्राप्त गर्दछ, तर यौवन लाई पनि वृद्धावस्थाको भयले सताइरहेको हुन्छ। वृद्धावस्थामा देह के हुन्छ भन्दा यो मनुष्य शरीर जुन हामीलाई प्राप्त भएको छ, यो शरीर जर्जर हुँदै जान्छ, खालमा आदि इत्यादिमा झुर्री पर्छ, यी गाला शरीर सबै चाउरी परेर जान्छन्। शरीर इन्द्रियहरू, शरीरमा भएका जति पनि इन्द्रियहरू छन् तिनीहरू शिथिल हुन्छन्। त्यो सबै क्रियाहरू गर्नको लागि, कार्य गर्नको लागि अशक्त हुँदै जान्छ व्यक्ति। जराबाट जर्जरी भूत हुन्छ, बुढेसकालले उसलाई सताउँदै जान्छ। जब रूप सौन्दर्यबाट युक्त भएर सज्जनवृन्द स्त्रीहरू अनि पुरुषहरू नित्य नव यौवनलाई सम्पन्न देखाइरहेका हुन्छन्, तिनी नै जराग्रस्त भएर एक दोस्रोको लागि प्रिय रहनेवाला हुँदैनन्। यसैको निष्कर्ष यही हो कि वास्तवमा देह नै प्रिय रहन्छ। व्यक्ति यो स्वयं देख्दछ कि उसको शरीर जुन पहिला अपूर्व थियो अब जराग्रस्तको कारण कति परिवर्तित भयो। शरीर सधैँभरि एक नाश रहँदैन, हिजो जस्तो थियो त्यस्तो आज हुँदैन शरीर, आज जस्तो छ त्यस्तो भोलि हुँदैन। तर पनि यो देखेर पनि उसले आफ्नो देहमा के हुन्छ, जीवलाई आसक्ति बनिरहेको हुन्छ। य पश्यन्न पिरज्येत को न्यस्तस्माद् चेतनः। बताउनुहुन्छ सज्जनवृन्द, व्यक्तिले त्यत्रो कुरा बुझ्दा बुझ्दै पनि, व्यक्तिले त्यत्रा कुराहरूलाई जान्दा जान्दै पनि आफूमा उसलाई वैराग्यता आउँदैन। मैले अब चाहिँ भगवानको भजन गर्नुपर्छ भन्दैन, मैले चाहिँ अब हरिको स्मरण गर्नुपर्छ भन्ने सम्झिँदै सम्झिँदैन। मनुष्य यसरी बस्दछ कि मेरो शरीर त नित्य हो, म कहिल्यै नाश हुनु पर्दैन भन्ने भावलाई राखेर मनुष्य जीवित भइरहेको हुन्छ। त्यो भावैले जीवको पतन गराउँदछ। जरा विभूत पुरुष पत्नी पुत्रादि बान्धवै असक्त्वा दुराचारेर भृत्यै स परिभूयते। जराबाट अभिभूत पुरुष जब शक्तिहीन हुन्छ तब त्यो पति पुत्र दुराचारी बन्धुगण तथा भृत्यद्वारा पनि अपमानित हुन्छ। जब उसको शरीर नै केही काम गर्न सक्न छोड्छ, जब धन सम्पत्ति पनि समाप्त हुन्छ, तब के हुन्छ, सबैबाट अपमानित हुनुपर्छ। त्यस कारणले गर्दाखेरि जबसम्म पुरुष आफ्नो देहबाट धर्म अर्थ काम मोक्षको साधन गर्न सक्छ, जुन दिनसम्म शरीरमा तागत हुन्छ, जुन दिनसम्म शरीरमा बल छ, तबसम्म भगवानको स्मरण गर्ने, धर्मलाई प्राप्त गर्ने, अर्थलाई प्राप्त गर्ने, कामको सिद्धि गर्ने र मोक्ष प्राप्तिको लागि प्रयास गरिरहने, तबसम्म अवश्य सम्मानित गर्ने। यसबाट आत्मकल्याण हुन्छ, यसैबाट जीवले परम धामलाई प्राप्त गर्छ, भगवत धामलाई प्राप्त गर्छ, त्यसमा संशय छैन। शरीरमा वात पित्त कफ आदिको विषमताबाट नै व्याधि उत्पन्न हुन्छ, त्यस कारणले गर्दा यो शरीर व्याधिको घर हो। तस्मात् व्याधिमयम् गेयम् शरीरम् इदम् आत्मना। यो शरीर के हो त भन्दा रोगको घर हो। आद्य गुरु शङ्कराचार्यले भन्नुभएको छ शरीरम रोग मन्दिरम, यो शरीर चाहिँ के हो त भन्दा रोगको घर हो। यसै प्रकारबाट वातव्याधिको अतिरिक्त अनेक रोग यो देहमा पिञ्जरमा हुन्छन्। यस प्रकार रोगलाई प्रवृत्ति नाना प्रकारको दुःखको कारण यो देह के हुन्छ, दुःखपूर्ण छ। यसको सबै मनुष्यहरूले अनुभव गरिरहनु पर्दछ। यस सम्बन्धमा अरू के भन्ने, देहबाट ईश्वरलाई प्राप्त गर्ने, भगवत चिन्तन गरेर भगवानलाई प्राप्त गर्ने प्रयास गरिरहनु पर्दछ भक्तवत्सल भगवानको। जय हो
पतझड़ जस्तो यो जीवन समझना मन मा राखेरा बिर्थै नफालों यो जीवन समझना मन मा राखेरा जस्तो यो जीवन समझना मन मा राखेरा फिर्थै नफालों यो जीवन समझना मन मा राखेरा पतझड़ जस्तो यो जीवन समझना मन मा राखेरा फिर्थै नफालों यो जीवन समझना मन मा राखेरा समझना मन मा राखेरा छोला भाग्यले प्रभु को कृपा भएरा पाएर नर छोला भाग्यले प्रभु को कृपा भएरा आए थो हामी संसारमा उनैको सत्य नाम जाप्नला पतझड़ जस्तो यो जीवन समझना मन मा राखेरा फिर्थै नफालों यो जीवन समझना मन मा राखेरा समझना मन मा राखेरा परदेशी दुई दिन को प्रभु को शरण मा गई हालो औ हामी परदेशी दुई दिन को प्रभु को शरण मा गई हालो प्रभु ले लाउने छन् ठिकना उनै को अमृत पान गरौं पतझड़ जस्तो यो जीवन समझना मन मा राखेरा फिर्थै नफालों यो जीवन समझना मन मा राखेरा समझना मन मा राखेरा Thank you.
संसार को सुंदरता माया को सहारा लिएरा देखेर संसार को सुंदरता माया को सहारा लिएरा भूलेर प्रभु को साध्यना अशांति जीवन बिताऊ पतझड़ जस्तो यो जीवन समझना मन मात्रा खेरा व्यर्थ न पालो यो जीवन समझना मन मात्रा खेरा पतझड़ जस्तो यो जीवन समझना मन मात्रा खेरा व्यर्थ न पालो यो जीवन समझना मन मात्रा खेरा समझना मन मात्रा खेरा समझना मन मात्रा खेरा बोलो भक्त वत्सल भगवान को जय हो। एकोतरम मृत्यु सत अस्मिन् देहे प्रतिष्ठितम् तत्रैक काल संयुक्ता शेषाश्चागन्तवः स्मृता। कति राम्रो कुरो बताइयो भने यो शरीरमा मर्नको लागि 101 वटा कारण जीवनमा पटक पटक आइरहन्छन् अरे। के बताइयो भन्दा मृत्युप्रद 101 रोग यो शरीरमा सधैँभरि रहन्छ। जुन रोगको कारणले गर्दा व्यक्तिको मृत्यु हुन्छ ती 101 रोगहरू चाहिँ सधैँभरि विद्यमान हुन्छन्। तर यी 101 रोगहरूमध्येमा पनि एउटा रोग चाहिँ यति महान रोग छ जुन रोगको नाम हो काल। कालस्य वसगा सर्वे कालस्य सर्वे वसा त्यो कालको वशमा चाहिँ फेरि हामी सबै पर्नुपर्छ। म कालको वशमा छुइनँ, मैले काललाई मित्रता बनाएको छु, काललाई मैले यो चिज दिएको छु, म कालको मित्र हुँ भने तापनि कालले छोड्नेवाला छैन। बाँकी जुन 101 रोग हाम्रो शरीरमा स्थित छन् ती सबै आगन्तुक रोग हुन् अरे। व्यक्तिलाई मर्नको लागि कारण 101 पल्ट आउँछ अरे। 101 पल्ट आएको मृत्युको कारण जुन छ आगन्तुक कारण जुन छ आगन्तुक कारणबाट मान्छे बच्न सक्छ अरे। कुन कारणले भन्दा भगवन् नाम स्मरण भगवत चिन्तन भगवानको कथा श्रवण आदि कार्यबाट व्यक्ति बच्न सक्छ। तर अगाडि के कुरो बताउनु भन् जुन काल मृत्यु आउँछ काल मृत्यु आइसकेपछि संसारमा कोही पनि बच्न सक्दैन कोही पनि बच्न सक्दैन कोही पनि बच्न सक्दैन त्यही कुरो यहाँनेरि वर्णन गर्नुभएको छ। त्यसै कारणले गर्दा जीवले के गर्नु पर्यो सधैँभरि विचार पुर्याउनु पर्यो। काल मृत्यु आउनुभन्दा अगाडि नै भगवत चिन्तन गर्नु पर्यो। काल रोग त अवश्यम भावी छ, बाँकी जति पनि रोगहरू छन् ती रोगहरू आउँछन् जान्छन् औषधिको माध्यमले मन्त्रतन्त्रको माध्यमले फुकफाकको माध्यमले पनि कति रोग निस्केर जालन्। तर जुन काल मृत्यु रूपी रोग छ त्यो रोग जानेवाला छैन। जो आगन्तुक रोग छन् ती होम आदिबाट पनि शान्ति हुन्छन् तर काल रोग कहिल्यै पनि समाप्त हुनेवाला छैन। जप होम प्रदानैश्च काल मृत्युरु न संयति। जुन काल मृत्यु छ जुन समय आउँछ व्यक्तिको मर्नेको एउटा त्यो समयबाट व्यक्ति कहिल्यै पनि के हुँदैन बच्न सक्दैन सज्जनवृन्द। त्यो कुरो यहाँनेरि बताउनु भएको छ। कहिल्यै पनि यदि कुनै उपायबाट काल रोगको पनि शमन हुन सक्थ्यो भने काल मृत्युबाट पनि यदि कोही बच्न सक्थ्यो भने किनकि आगन्तुक मृत्युबाट त व्यक्ति बच्छ जीवनमा तर काल मृत्युबाट मनुष्य कहिल्यै बच्न सक्दैन। तर पनि यदि काल मृत्युबाट पनि बच्ने कुनै उपाय हुन्थ्यो भने तब त व्यक्तिहरू बिना भय कुनै पनि प्रकारको डर नराखिकन
कुनै पनि शंका नगरिकन विष पिएर पनि जीवित रहन्थे होला। तर काल मृत्युको अगाडि कोही पनि बच्न सक्दैन, कहिल्यै पनि यस्तो हुँदैन। मनुष्यको मृत्यु अनेक प्रकारको व्याधि, शस्त्र, सर्प आदि प्राणी गणहरूको विषादबाट के भइरहन्छ, भइरहन्छ मृत्यु। त्यो कुरो यहाँनेरि भन्नुभएको छ। उसबाट सर्वरोग समूहको व्यथाको अनुभव भइरहेको हुन्छ। मृत्युकालको समय आएको छ, मर्ने बेला आएको छ तपाईँलाई। तपाईँको प्रारब्ध जुन थियो, कर्म जुन थियो, त्यो समाप्त भएको छ। अब हजुरलाई बचाउनको लागि के कुरो बताइयो भन्दाखेरि, स्वयं धन्वन्तरी भगवान आएर बचाउन प्रयास गर्दाखेरि पनि बचाउन सक्नुहुन्न अरे। त्यही कुरो यहाँनेरि लेखिएको छ। औषधि, तपस्या, दान, मन्त्र, बन्धु, काल, पीडनबाट पनि बचाउन सक्दैन। केवल योग सिद्ध महात्मा आदि इत्यादिले के योगको माध्यमबाट मृत्युलाई केही समय अगाडि सार्ने माध्यम बताउन सक्नु होला, त्यो पनि ध्यान आदिबाट। नास्ति मृत्यु समम दुःखम, नास्ति मृत्यु समम भयम्, नास्ति मृत्यु समस्त्रास सर्वेषामपि देहिना। सम्पूर्ण प्रकारको देहधारीहरू, जति चाहिँ देहधारी जीवहरू छन्, सबै देहधारी प्राणीलाई मर्नको डर हुन्छ। कुनै पनि जीवले आफ्नो प्राणलाई त्याग्न खोज्दैन, यही कुरो बताउनु भएको छ। नास्ति मृत्यु समम दुःखम, मृत्यु बराबर दुःखहरू केही पनि हुँदैन। नास्ति मृत्यु समम भयम, मृत्युको बराबर मनुष्यलाई अरू कुनै भय पनि हुँदैन। नास्ति मृत्यु समत्रास, व्यक्तिलाई जुन डर, जुन त्रास मर्ने बेलामा हुन्छ, त्यति डर त्रास अन्त कतै पनि हुँदैन। सर्वेषाम एव देहिनम, सम्पूर्ण देहधारी प्राणीहरूको गति नै यही हो, शङ्कै छैन। यहाँ मृत्यु सद्भार्या, पुत्र, मित्र, राज्य, ऐश्वर्य, धन आदि प्रवृत्ति तथा सबै कुराहरू नाश गरिदिनेवाला छ। मृत्युले के गर्छ, सबै कुरोलाई समाप्त गरिदिन्छ। हे मनुष्यगण, के तिमीले यो कुरो देखेको छैनौ? हजारौँ मनुष्यहरूमा पाँच सौ वर्षको आयु कसैले पनि प्राप्त गरेका छैनन्। पाँच सय वर्ष पनि कोही बाँच्दैन। कोही सत्तरी वर्षकै आयुमा संसार छोडिदिन्छन्, कोही साठी वर्षमै छोड्छन्, कसैले चालिस पचास वर्षमै, त कसैले नब्बे वर्षमा। यहाँ लेखिएको छ, असीतिका विपद्यन्ते सप्ततिका के चिन्नरा। कोही मान्छेले सत्तरी वर्षको आयुमा, कसैले नब्बे वर्षको आयुमा, कसैले साठी वर्षको परम आयुमा, कहिल्यै पनि मान्छेको आयु के हुँदैन, निश्चित हुँदैन। मृत्युको समय, म अहिलेसम्म स्वस्थ छु, मेरो मृत्यु हुँदैन, मलाई विश्वास छ म यो दिनसम्म बाँच्छु भन्ने भरोसा कसैलाई पनि हुँदैन। शिशुकालमा दस वर्ष पर्यन्त तथा दस वर्ष वृद्धावस्थामा अशक्त हुनुको कारण बिस वर्ष त यसै प्रकार नष्ट हुन्छ। एक एक कुरा छोडेकै छैन सज्जन वृन्द। मान्छेको समय कसरी बित्छ भन्दा, बाल भावे नमो हेन बार्धक्ये जरया तथा खेल्दा खेल्दै बाल्य अवस्था वृद्ध हुँदा वृद्धावस्था। खेल्दा खेल्दै के हुन्छ त भन्दा, बालक पनि समाप्त हुन्छ अरे। बाल भावे नमो हेन, सानो सानो कुराहरूको, खेलौनाको माया मोह गर्दा गर्दै बालक अवस्था यत्तिकै बितेर जान्छ। बुढा अवस्था भयो, रोगले चाहिँ घेरो, रोगी भइयो, त्यसै गरी बित्यो, यहीँ बताइएको छ। अगाडि के कुरो बताइएको छ, जन्मान्तरीय दुष्कर्मको कारण उसको आयुको आधा भाग मृत्यु रूपी रात्रिले हरिदिन्छ अरे। मनुष्यको जुन पूर्ण आयु छ,
त्यही सम्झिनु न, जम्मा जम्मी 24 घन्टाको आयुमा हामी कसरी बिताउँछौँ? 12 घन्टा सुतेर, बाँकी काम गरेर भगवानको भजन चिन्तन छैन। आदि आयु कसले लगिदिन्छ अरे भन्दाखेरि मृत्यु रूपी रात्रिले लिएर जान्छन् अरे हाम्रो आयु। आदि आयु, आयु आदि निन्द्रामै बित्छ, त्यही कुरो हो। शिशुकालमा 10 वर्ष बित्छ अरे, यहाँ त्यो कुरो लेखिएको छ। 10 वर्ष वृद्धावस्थामा अशक्त भएको कारणले गर्दा 20 वर्ष त यसै प्रकार नष्ट हुन्छ, यत्तिकै शोक चिन्ताबाट। यो सबै कालमा त्यो व्यक्ति धर्म अर्थ कामबाट के हुन्छ? रहित भएर आफ्नो समय बिताइरहेको हुन्छ, न धर्म गर्छ, न अर्थ प्राप्तिमै समय दिएको छ, अर्थबाट न धर्म गरेको छ। फेरि पनि आगन्तुक आदि व्याध समूहको कारण आदि आयु रोगमा व्यतीत हुन्छ। जुन बचेको आदि आयु छ त्यो पनि समयबाट उसलाई जीवित रहनको लागि मिल्छ। फेरि मर्ने समयमा महाघोर मरण दुःखलाई झेलेर त्यो कर्म अनुरूप पुनः जन्म चक्रमा जो गएर पर्दछ उसले करोडौँ जन्म लिनुपर्छ। यदि सत्कर्म गरेन, भगवत धर्म गरेन, भगवानलाई प्राप्त गर्ने विचार गरेन भने अनेक जन्मलाई ग्रहण गर्नुपर्छ। तर पनि मोक्ष मुक्तिलाई सजिलै प्राप्त गर्न सक्दैन। प्राणी के गर्दछ भन्दा स्वकर्म अनुसार देहलाई धारण गर्दछ, आफूले गरेकै कर्मको कारणले गर्दा। फेरि उसलाई देहको कर्मभोग समाप्त गरेर पुनः कर्मकै अनुरूप अन्य देहलाई धारण गर्दछ। यस प्रकारबाट उसको जन्म मरण रूप चक्र आवर्तित भइरहन्छ। के गर्छ चक्र भन्दा घुमिरहन्छ। उसको लागि त्यहाँ पनि मरण निश्चित छ, तर यो परमार्थ क्रम होइन। महातापबाट प्रविष्ट हुँदाखेरि पनि मृत्युकालमा उसलाई मर्मच्छेदन हुन लाग्दछ। मर्ने समयमा प्राणीलाई जुन पीडा हुन्छ उसको काहीँ पनि तुलना उपमा दिएको छैन अरे। यद्दुःखं मरणे जन्तुर् न तस्येहोपमा क्वचित्। मृत्युको समयको जुन पीडाको बारेमा बताइएको छ त्यति उपमा काहीँ दिएको छैन अरे। कुनै उदाहरण दिएर बुझाउन त भन्दा यो ग्रन्थले उदाहरणै दिन सक्दैन अरे। मृत्युको बेलामा त्यति कष्ट हुन्छ। जन्मिँदाखेरिको कष्टको उदाहरण दिउँ, मर्दाखेरि मर्ने समयमा प्राणीलाई जुन पीडा हुन्छ उसको काहीँ पनि तुलना उपमा छैन। मृत्युकालमा प्राणीले के भन्छ? हातात मात कान्ते तिरुधन एवै दुःखित। हे प्राणी, हे तात, हे बुवा, हे आमा, हे कान्ते, यति भन्दै भन्दै मर्न लागेको जीवले रुदन प्रारम्भ गर्छ, रुन थाल्दछ। तर पनि जसरी सर्पले ग्रसित मन्डुक बच्न सक्दैन, सर्पले खाएको आदि सर्पको मुखमा परेको भन्दा पनि सर्पले निलेको छ यदि भने मुखबाट भित्र लगिसकेको भ्यागुत त बच्न सक्दैन। जसरी सर्पको मुखबाट, त्यस्तै नै त्यो मृत भएर नष्ट हुन्छ त्यो मनुष्य पनि बच्दैन। कालको मुखबाट को बच्छ र को बचेको छ आजसम्म? कोही पनि सज्जन वृन्द बच्नेवाला छैन। बान्धवै सम्परि स्वक्त प्रियै सह परिवारित निश्वसन्दीर्घमूष्णं च मुखेन परिसूष्यति। तब उसका बन्धुगणहरू उसलाई घेरेर चतुर्दिकबाट उसको बाधालाई दूर गर्ने प्रयास गरिरहेका हुन्छन्। तर पनि त्यो व्यक्ति अनेक प्रकारको सास के गर्छ? लिँदै गरेको हुन्छ, म बाँच्छु कि म अझै पो बाँच्छु कि भनेर। जसबाट उसको मुख शुष्क हुन्छ, त्यो सैयामा परेर ओछ्यानमा लडी लडी पनि रुदन गर्दछ, तथा अलिकति पनि चेतना आउने बित्तिकै हात खुट्टालाई उसले फडफडाउन प्रारम्भ गर्दछ। खट्वा तो काङ्क्षते भूमिम भूमि खट्वाङ पुनर महिम। त्यो कहिले भन्दछ कि सैयामा मलाई नराख्नुहोस्, सैयाबाट उतार्नुहोस्, सुत्ने खाटबाट उतार्नुहोस् भन्छ अरे त्यो प्राणीले। कति बेला के भन्छ अरे भन्दा मर्न लागेको व्यक्ति छ, एकदम रोगले पीडित भएको छ भने घरी भन्छन् अरे मलाई खाटमा नराखन हो, मलाई भुइँमा सुताऊ भन्छन् अरे। जो सुकैले पनि मर्नुपर्छ हजुर, हामी नै मर्नुपर्छ।
वृद्धावस्थामा जब मृत्युले घेरेको हुन्छ त्यति बेला खाटमा छ भने मलाई खाटबाट खटुवा तो कांक्ष त्यो भूमि मलाई चाहिँ भुइँमा सुत्ने इच्छा छ हो खाटबाट उतार मलाई खाटबाट तल राख भनेर भन्छन् अरे कहिलेकाहीँ चाहिँ सैयामा राख मलाई खाटमै राख तब त्यो विवश भएर लज्जा रहित हुन्छ र मलमूत्र आदिलाई के गर्दछ जहाँ बसेको छ भुइँमा सुतेको छ भने भुइँमै त्याग गरिदिन्छ खाटमा सुतेको छ भने खाटमै मलमूत्र आदिको त्याग गर्दछ जुन देहमा लिप्त हुन्छ कण्ठ ओष्ठ तालु प्रवृत्ति शुष्क हुनुकै कारण पुनः पुनः जलको याचना गरिरहन्छ सोच्दछ कि मृत्युको अनन्तर मेरो धन के हुन्छ उसले सोध्छ अरे मर्ने बेलामा पनि व्यक्तिले के सोध्छ मृत्यु पछाडि त्यो धन के हुन्छ मेरो धन कसले के गर्दछ त हेर्नु है यहाँनेरि म्रियते पश्यतामेव जनानां घुरघुरस्तवना जीवस्त्रीण जलौकेव देहादेवं विशेत्क्रमा मेरो धन के हुन्छ भनेर सम्झिरहन्छ चिन्तया नश्च वित्तानि कस्यैतानि मृते यदि मर्ने बेलामा मेरो धन कसले के गर्देला धन खाइदेला कि धन मेरो साथमा होला कि भन्ने सोचिरहेको हुन्छ कालपासद्वारा उसको प्राण तान्दछन् त्यो समयमा पनि उसको गलामा घुरघुरा हटको आवाज बाहिर निस्किरहेको हुन्छ घुर घुर गरेको आवाज यो आवाज उसको प्रियजनहरूले पनि सुन्दछन् अरे आवाज जुन निस्किएको हुन्छ मृत प्राणीको मर्न लागेको बेलामा जुन आवाज निस्किएको हुन्छ त्यो उसको सारा भाइ बन्धुहरूले पनि सुनिरहेका हुन्छन् यस प्रकार त्यो प्राणी जोकै समान एक देहबाट दोस्रो देहमा प्रवेश गर्दछ भनेर यहाँनिर बताइ यस प्रकार कालद्वारा पूर्व शरीरको त्याग तथा अन्य शरीरमा के हुन्छ त भन्दा प्रवेश गर्दछ यो मरण बाट पनि धेरै दुःख हो याचनाको समय मरणमा त क्षणिक दुःख हुन्छ मृत्युको समयमा व्यक्तिले धेरै दुःख प्राप्त गर्छ तर पनि क्षणिक दुःख प्राप्त गर्छ उसको याचनामा पुनः पुनः दुःखानुभव भइरहन्छ याचनामा धेरै दुःख हुन्छ तब नै जगतको उत्पत्ति भगवान विष्णु बलिबाट याचनाको लागि वामन के हुनुभयो छोटो हुनुभयो त्यस कारणले कहिल्यै पनि कति सुन्दर कुरो बताइयो जसलाई पटक पटक माग्दा पनि दिँदैन भने जीवनमा त्यसैको प्रति झुकेर माग्ने काम कहिल्यै पनि नगर्नु अरे किनभने यहाँनेरि बताउनु भएको छ क्षणिकम मरणा दुःखम अनन्तम प्रार्थना कृतम जसले केही दिनेवालै छैन जसले अर्पण गर्नेवालै छैन त्यसैलाई पटक पटक मागिन्छ पटक पटक हात जोडिन्छ भने अनेकपल्ट मृत्यु मागे तुल्य हुन्छ किनभने भगवान त्यति ठुलो भएर पनि माग्नको लागि भगवान वामन बन्नुभएको थियो वामन बनेर राजा बलिकोमा माग्नको लागि जानुभएको थियो त्यस कारणले गर्दा सकेसम्म कहिल्यै पनि याचना नगर्नु आशा नगर्नु याचनाको कारणले नै व्यक्ति लाघवता माने सानुपनलाई के गर्दछ प्राप्त गर्दछ जीवले यो याचनाको प्रधान कारण हो तृष्णा त्यो कुरो बताउनु भएको छ आदौ दुःखम तथा मध्ये दुःखम अन्ते च दारुणम निसत्गा सर्वभूताना इति दुःख परम्परा प्राणीलाई आदिमा जन्ममा हेर्नुहोस् मध्यमा भनेको जीवनकालमा तथा अन्त्यमा भनेको मृत्युकालमा के हुन्छ त भन्दा दारुण दुःख प्राप्त हुन्छ अति कष्ट प्राप्त हुन्छ अरे जन्म पालन समय र मृत्युको समयमा सम्पूर्ण भूत समूह हेतु यही दुःख परम्परा प्रचलित रहेको छ प्राणी कहिल्यै पनि यो विचार गर्दैन कि उसको वर्तमान तथा भूतकालीन दुःखको कारण के हो मैले आज जुन दुःख पाइरहेको छु त्यो कुन कारणले दुःख पाएको छु मैले आज जुन कष्टलाई प्राप्त गरिरहेको छु कुन कारणले प्राप्त गरेको छु किनकि म सँगै जन्मिएका व्यक्तिहरू दुःखी छैनन् कष्टमा छैनन् आनन्दमा आफ्नो समय बिताइरहेका छन् भने मैले किन चाहिँ दुःख पाएको छु मैले भूतकालमा के त्यस्तो कर्म गरेको थिएँ
त्यो मान्छेले विचार गर्दैन। त्यसै कारणले गर्दा दुःखको कारणको प्रति वैराग्यबाट युक्त त्यो हुँदैन। जुन आहारलाई अत्यन्त उत्तम मानिएको छ, जुन खानेकुरा हजुरलाई सबैभन्दा प्रिय लाग्छ, सबैभन्दा श्रेष्ठ लाग्छ, यहाँ बताइन्छ त्यसैलाई पनि यदि अधिक ग्रहण गरिन्छ भने त्यहाँबाट के हुन्छ, भोजनबाट महादुःखप्रद हुन्छ, त्यहाँबाट पनि दुःखको उत्पत्ति हुन्छ। त्यहाँ मानव आफ्नो प्रवृत्तिकै कारण यसको आदतको त्याग पनि गर्न सक्दैन, तर सन्तुलित जीवन व्यतीत गर्न त कष्टकारी नै छ। जसले जीवनमा खानपिनमा विचार गरेन, रहनसहनमा विचार गरेन, कष्टकारी उसमा, अर्थात् न त सन्तुलित जिउँदा नै सुख छ, न असन्तुलितमा। प्राणीको भोजन इच्छा नै रोग तथा व्याधि हो, यो सर्वोच्च व्याधि हो, जो औषधि तथा लेपादीबाट क्षण मात्रमा के हुन्छ, समाप्त हुँदछ। छुदाको वेदनाबाट बल हानिकारी छ, उसबाट भोकमरीबाट पनि प्राणी त्यस्तै प्रकारले मर्दछ। जसरी रोगबाट सुस्वादु अन्नको स्वाद जिब्रोमा नै अनुभूत हुन्छ, फेरि उसको उदरमा जान्छ, स्वाद समाप्त भइसक्दछ। त्यसै प्रकारले आज बनाएको भोजन बासी रहन्छ भने त्यही अन्नबाट बनेको यो शरीर सधैँ सधैँ सधैँभरिको लागि कसरी स्थित रहन सक्छ। इति क्षुद्या धितपताना अन्न औषधवत् स्मृतम्। यद्यपि भोकबाट पीडित प्राणी हेतु अन्न नै औषधि हो, भोको व्यक्तिको लागि औषधि के हो त भन्दा अन्न अरे, तथापि पण्डितगणहरूले यसलाई परमार्थ परमप्रातव्य भन्नुभएको छैन। जुन प्राणी मृतोपम तथा सर्वकार्य रहित छ, उसको आत्मा सदा तमसा छन्न रहन्छ, उसमा सुख कहाँ छ, जो बोधयुक्त छ उसलाई पनि सुख कहाँ छ र कृषि गोरक्ष वाणिज्य सेवा कार्य आदिको आधिक्य तथा कार्यलाई सम्पन्न गर्नको लागि मार्ग गमन आदिको परिश्रमबाट त्यो सदा व्याकुल भइरहेको हुन्छ। यस प्रकारको जीवनबाट कसरी सुख मिल्न सक्छ र संसारमा जीव आउँछ, संसारमा आएर अनेक प्रकारको कर्महरू गर्छ, ती कर्महरूबाट पनि परमात्माको तत्त्वलाई जान्न सक्दैन। प्राणीहरूको जीवनचर्या यस प्रकारको हुन्छ, ती प्रातकाल मलमूत्रादि त्यागकृत्य गर्दछन्, मध्याह्नमा भोजनको छुदा शान्त गर्दछन्, प्रातकाल उठ्छन्, उठेर भगवानको चिन्तन गर्दैनन् अरे। यहाँनिर वर्णन गर्नुभएको छ, सतानिकलाई सुनाउँदै हुनुहुन्छ सुमन्तु मुनिले, सौनकादि ऋषिलाई सुनाउँदै हुनुहुन्छ सुतजी महाराजले, के भन्नुहुन्छ भने प्राणीहरूको दिनचर्या कलियुगमा कसरी बित्छ। पहिला कराग्रे वसते लक्ष्मी, भगवानको स्मरण भगवतीको स्मरण गरेर दिनको सुरुवात हुन्थ्यो अरे। यहाँ बताउनुहुन्छ प्रातःकाल उठ्ने मलमूत्र आदि त्याग गरेर मध्याह्न कालमा भोक लाग्छ, भोक लागेपछि भोजन खाने, भोजन खाइसकेपछि तृप्त भइसकेपछि काम वासनाबाट युक्त हुने, उसको तृप्ति गरिसकेपछि प्राणी सुत्छ, सुतिसकेपछि प्राणीगण अर्थोपार्जन तथा व्यय भइसकेपछि अनेक प्रकारको दुःखको अनुभव गर्छ, दुःखको अनुभवमै आफ्नो समय बिताउँछ, उसको रक्षाको लागि यसै प्रकारबाट दुःख हुन्छ। आय गर्दामा जुन दुःख हुन्छ, व्यय गर्नमा पनि उत्तिकै दुःख हुन्छ, त्यस कारणले गर्दा अर्थमा कहाँ सुख छ भनेर यहाँनिर बताइ। अर्थस्योपार्जने दुःखम अर्जित स्यापि रक्षणे, धन सम्पत्ति त कमाउन पनि दुःख छ अरे, कमाइसकेपछि त्यसको सुरक्षा गर्न अझै दुःख, खर्च गर्न अझै दुःख। अर्थोभ्यस्त कुत सुखम, धन सम्पत्ति पाएपछि सुख हुन्छ भन्नेहरूले यो कुरोलाई मान्नुपर्छ, धनमा सच्चा सुख छैन। सच्चा सुख केमा, भगवानको भजनमा, भक्तवत्सल भगवानको। कन्हैया हो कन्हैया, कन्हैया ओ कन्हैया। आयौ हामी तिम्रो शरण पार लगाओ, आयौ हामी तिम्रो शरण पार लगाओ, भुलेको आत्मालाई आई जगाओ, भुलेको आत्मालाई आई जगाओ।
कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया आयो हमी तिम्रो सर पार लगाओ आयो हमी तिम्रो सर पार लगाओ भुलेको आत्मालाई आई जगाओ भुलेको आत्मालाई आई जगाओ तोड़ी प्रभु पास बुलाओ दुख दर्द पीड़ा हर सब हटाओ अभिमान लाई तोड़ी प्रभु पास बुलाओ दुख दर्द पीड़ा हर सब हटाओ आओ न प्रभु चाड़ आओ पार लगाओ आओ न प्रभु चाड़ आओ पार लगाओ भोले को आत्मालाई आई जगाओ भुलेको आत्मालाई आई जगाओ कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया श्री राधे वनमा रास रचाओ मन मन्दिरमा आई प्रभु बंसी बजाओ मेरो हृदय वृन्दावनमा रास रचाओ मन मन्दिरमा आई प्रभु बंसी बजाओ बंसी बजाई सखी भुलाई रास रचाओ बंसी बजाई सखी भुलाई रास रचाओ भुलेको आत्मालाई आई जगाओ भुलेको आत्मालाई आई जगाओ कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया आयो हामी तिम्रो शरण पार लगाओ आयो हामी तिम्रो शरण पार लगाओ भुलेको आत्मालाई आई जगाओ भुलेको आत्मालाई आई जगाओ भुलेको आत्मालाई आई जगाओ भुलेको आत्मालाई आई जगाओ बोलो भक्तवत्सल भगवानको जय हो अगाडि सतानिक महाराजले प्रश्न सोद्धाखेरि सुमन्त मुनि भन्नुहुन्छ मृत्युको भय मनुष्यलाई सधैँभरि रोइरहन्छ हर पाइलामा हर यात्रामा मृत्युको भयबाट व्यक्ति ग्रसित भइरहेको हुन्छ उसको अतिरिक्त त्यो मान्छेलाई के को भय हुन्छ अरे भन्दा चोरको भय हुन्छ मनुष्यलाई धेरै जलको भय अग्निको भय आफन्तजनबाट भय राज नीति गर्ने राज परिवारबाट भय बनिरहेको हुन्छ जसरी आकाशमा मांसको एउटा लोथडालाई लिएर उडिराखेको पक्षीले त उसलाई भक्षण गर्दछ यदि पृथ्वीमा गिरो भने त्यही मांसको लोथडा सम्झिनु है एउटा मासुको केही चोक्टालाई लिएर उडिरहेको पक्षी छ भने त्यो पक्षीले त्यो चिजलाई भक्षण गर्दछ अरे त्यो चिज खान्छ उसले अनि यहाँ के कुरो बताउनु भयो
यदि पृथ्वीमा झरो भने कुकुरले उसलाई मांसाहारी कुकुरले त्यसलाई खाइहाल्छ अरे, माथि भए त्यही लिएर जाने चराले तल झरे कुकुरले, यदि त्यो जलमा झरो भने जलचर प्राणीले उसलाई खाइदिन्छन् अरे त्यो लोथडालाई। यसै प्रकारबाट धनी व्यक्ति पनि सदा सबको भक्ष्यरूप हुन्छ। धनी व्यक्तिले जसरी त्यो लोथडा व्यर्थ गएन, धनी व्यक्ति छ भने उसको सम्पत्ति पनि काहीँ न काहीँ प्रयोग हुन्छ, कसै न कसैले लिइदिन्छ। धनी आफ्नो सम्पत्तिबाट विमुक्त भइ नै रहन्छ। यसै प्रकारबाट विपत्तिको कालमा विपत्तिबाट के हुन्छ, व्यक्ति सम्पत्त रहिरहन्छ, सन्तप्त रहिरहन्छ। उपार्जन कालमा पनि श्रमकै कारण खिन्न हुन्छ धनलाई कमाउने बेलामा पनि। यो भन्न सकिँदैन कि धनले कहिले सुखप्रद सुख दिन्छ। धन छ एक दिन त सुख दिन्छ धनले, तर कहिले चाहिँ सुख दिन्छ त हेर्नुलाई। धनवान जति उद्विग्न रहन्छन् सर्वार्थ निष्प्रिय व्यक्ति उसको तुलनामा अधिक शान्त रहन्छन्। त्यस कारणले गर्दा निष्प्रिय नै सुखी भएका हुन्छन्। व्यक्ति हेमन्तमा शीतबाट दुखी हुन्छ, पीडित हुन्छ, ग्रीष्ममा तापबाट पीडित हुन्छ, वर्षामा वायु र वर्षाको दारुणबाट दुःख प्राप्त गर्छ। यसै प्रकार कालरूप ऋतुहरूमा पनि सुख छैन। कुटुम्बी जीवनमा कसरी सुख मिल्नेछ, सर्वाग्रमा विवाह आयोजना सम्पन्न हुन्छ उसमा पनि अनेक प्रकारको दुःख छ। फेरि स्त्रीको गर्भधारण तथा गृह कर्मबाट पनि दुःख नै प्राप्त गर्दछ। दाँत तथा आँखाको रोगबाट त्यो रुदन गरिरहन्छ, हे पुत्र यति कष्ट म के गरौँ, कहिल्यै गौहरू मृत हुन्छन्, कहिल्यै खेती नष्ट हुन्छ, कहिल्यै गाई गोरु भाग्दछन्, कहिले अतिथि गणहरू आएका छन्, यिनीहरूलाई भोजन कसले पकाउँछ, किनकि मेरो पत्नीको गोदमा त शिशु छ, मेरो पत्नीको काखमा त शिशु छ, त्यो कसरी भोजन तयार गर्छिन्। यसै तरह कन्याको विवाहको समयमा पनि चिन्ता हुन्छ, यसको वर कस्तो हुन्छ, वर कस्तो प्राप्त हुन्छ इत्यादि, यी सब चिन्ताहरूबाट आभूषित हुनुपर्दछ। त्यो कुल कुटुम्ब चिन्ताबाट घेरिएर रहेको हुन्छ। कहिल्यै पनि सच्चा भन्ने हो भने सच्चा सुख र सच्चा आनन्दता भन्ने कुरो प्राप्त हुन मुस्किल छ, त्यो कुरो यहाँनिर भन्नुभएको छ। कुटुम्ब चिन्ता कुलितस्य पुंस श्रुतं च शीलं च गुणाश्च सर्वे अपक्वकुम्भे निहिता इवाप प्रयान्ति देहेन समं विनाश। त्यो व्यक्ति कुटुम्ब चिन्ताबाट व्याकुल भएर, आफ्नो घर परिवारको चिन्ताबाट व्याकुल भएर के गर्दछ, विद्या शील गुण सहित त्यसै गरी नष्ट हुन्छ। जसरी माटोको नपकाएको घडामा पानी भर्ने बित्तिकै त्यो घडा नाश हुन्छ, त्यस्तै प्रकार व्यक्ति चाहिँ आफ्नो परिवारको चिन्ता गरेरै नाश हुन्छ। जसलाई राज्य प्राप्त छ त्यो सन्धि विग्रहबाट चिन्तित रहन्छ, उसलाई त पुत्रबाट पनि भय रहन्छ अरे, त्यो सुख कसरी प्राप्त गर्न सक्छ। यो प्राय देखिन्छ कि एकै वस्तुलाई पाउने इच्छा गर्दै गर्दै जसरी कुकुर आपसमा लड्दछन्, जसरी कुकुर एक आपसमा भिड्दछन् एउटै कुरोलाई पाउने चाहना गरेर, त्यसै प्रकारले यही देखिन्छ कि प्राणी गणको मृत्यु आफ्नै सजातीय व्यक्तिहरूद्वारा धेर हुन्छ। कुनै राजा पृथ्वीमा देखिएको छैन आजसम्म, न चैन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिन सुखम अस्ति विरक्तस्य मुनि एकांत जीविन। न चैन्द्रस्य सुखम किञ्चित, न इन्द्रलाई सुख छ, अनि अर्को कुरो के बताइयो, न चैन्द्रस्य सुखम किञ्चित
न सुखम चक्रवर्ती न चक्रवर्तीलाई सुख छ, सुखम अस्ति विरक्तस्य, सच्चा सुख यदि कसैलाई छ भने त्यो विरक्तलाई छ, वैरागीलाई छ, जसलाई कुनै चिज पाउन पनि कुनै मोह छैन, छोड्दा पनि कुनै मोह छैन, पाउँदाखेरि पनि ज्यादा प्रसन्न हुँदैन, छोड्दाखेरि पनि दुखी हुँदैन, त्यही सच्चा सुखी छ। जसले सबै कुरालाई त्यागिदियो सच्चा त्यही सुखी छ भनेर यहाँनिर बताइयो। त्याग्न सक्नु पर्यो, त्यागात शान्ति निरन्तरम्, त्याग पछाडि के हुन्छ, शान्ति मिल्छ। त्यस कारणले गर्दा जसले त्याग्न सको त्यो खुसी छ। मैले यो व्याख्यान गरेर शरीर प्राप्तिबाट लिएर मरण पर्यन्तको दुःख नै प्रदान गर्दछ यो मनुष्य जीवले, तर पनि जुन दान उपवास नियम पालनको साथ रहन्छ त्यो पुरुष सम्पूर्ण प्रकारको भोगको सुखलाई प्राप्त गर्दछ। सर्वोपभोग सुख भाग्यवती अपुमा, सम्पूर्ण प्रकारको सुखको के गर्दछ, भोग गर्दछ भनेर यहाँनिर बताइएको छ। अगाडि भगवान प्रभु परमात्मा श्री कृष्ण भन्नुहुन्छ, सज्जन वृन्द कृष्णले के भन्नुभयो भने, आफूले गरेको अधम कर्मबाट नै पुरुष पतित हुन्छ, त्यो यही कारणबाट भीषण नरकगामी हुन्छ, चित्तवृत्तिको भेदकै कारणले अधर्मको पनि भेद हुन्छ, स्थूल सूक्ष्म तथा सूक्ष्माति सूक्ष्म भेदबाट उसको करोडौँ भेद हुन्छन्। अब ती मूल पाप कर्मको बारेमा बताउँछु जुनको कारण घोर नरकको बासी हुन्छ व्यक्ति, एउटा नरक होइन अनेक अनेक नरकलाई भोग्दछ। यस्तो गर्हित कर्म मन बाणी शरीरबाट सम्पन्न हुन्छ भनेर यहाँनिर बताइएको छ। मानसिक पाप कर्म हुन् परस्त्री कामना, त्यो मानसिक पाप हो भनेर बताएको छ। मान्छेहरूको अनिष्टको विषयमा सोच्नु, यसको कुभलो होस् अर्काको कुभलो होस् भन्ने सोच्नु मानसिक पाप हो। अकार्य निन्दित कर्म गर्नु, जुन कर्म चाहिँ गर्नको लागि शास्त्रले निषेध गरेको छ त्यही कार्य गर्ने सोचिरहनु त्यो पनि मानसिक पाप हो। परस्त्रीको साथमा शयन इच्छा गर्नु त्यो पनि मानसिक पाप हो। प्रवृत्ति चार कर्म मानस पाप हुन्छन्, यसै गरी वाचिक पाप कर्म छन्। के बताइयो भन्दा, अनर्गल वाक्य बताउनु, कसैको दिल दुख्ने खालको वचन बोल्नु, बाणी एसी बोलिए, बाणी सकेसम्म प्रिय बोल्नु, सत्य प्रिय बोल्नु, कसैलाई चित्त दुख्ने खालको नबोल्नु, यो बोलियो भने वाचिक पाप भयो। झुट बोल्नु बाणीबाट भएको अपराधै भयो। अप्रिय वाक्य बताउनु, हेर्नुहोस् अप्रिय वचनलाई बोल्नु पनि के कुरो बताइयो भन्दा वचनबाट गरिने पाप भयो। चुगुलखोरी भनेको एउटाको कुरो अर्कोलाई, अर्कोको कुरो अर्कोलाई लगेर लगाउनु, त्यो पनि एक प्रकारको पापै भयो। शारीरिक पाप कर्म भनेको अभक्ष्य भक्षण गर्नु, नखानु भनेको कुरोलाई खानु शारीरिक पाप हो अरे, हिंसा गर्नु शारीरिक पाप, मिथ्या काम सेवन गर्नु, दोस्रोको धनलाई हरण गर्नु, यस प्रकार मैले 12 कर्म तथा उनको साधन को बारेमा यहाँनिर बताएको छु। अब उनको भेदको बारेमा बताउँछु। जुन संसार सागरबाट उद्धारकर्ता महादेवको प्रति द्वेष भाव पूर्ण रहन्छ, द्वेष गर्दछ भगवान महादेवको प्रति, त्यो सर्व पापबाट विनिर्मुक्त भएर नरक अग्निमा पतित हुन्छ भनेर बताइयो। ब्रह्मघाती अनि मदिरापान आदि इत्यादि ग्रहण गर्ने, चोरी गर्ने, गुरु पत्नी गमनकारी तथा यसबाट संसर्ग रहनेवाला यी 5 महापातक भनेर बताइएको छ। ब्रह्मग्नश्च सुरापश्च स्थिच गुरुतल्पसा महापातकिनश्चैते तत्संसर्गी च पञ्चम। यहाँनिर बताउनु भएको छ सज्जन वृन्द, यी घोर पाप हुन्। यस्तु विद्याभिमानिन जयति वै द्विजान, अभिमानबाट पनि व्यक्तिको के हुन्छ, पतन हुन्छ। जो गुरुको विरुद्ध छ
उसले आफ्नो मिथ्या गुणहरूको अभिमान गरेर आफ्नो उत्कर्ष्ट प्रकट गर्दछ, त्यो पनि ब्रह्मघाती हो। जो छुदा भोगबाट, जो चाहिँ प्यासबाट व्याकुल ब्राह्मणलाई अन्न जल दिनबाट के गर्दछ, निषेध गर्दछ, मनाई गर्दछ, अथवा भोजन आदिमा विघ्न गरिदिन्छ, त्यो ब्रह्मघाती हो। त्यो पनि यहाँ बताउनु भएको छ। सबैको कुरा, यताको कुरा उता लाने, मनुष्यहरूको दोष खोज्ने, उद्वेग प्रदान गर्ने, क्रूर कर्म गर्ने, प्यासबाट व्याकुल गौहरूलाई पनि पानी पिउनबाट रोक्ने, राजाहरूबाट अलिकति मान्यजनहरूको साथमा पनि द्वेष गर्ने, अनेक क्षुद्र स्वभाव भनेको गिरेको स्वभाव भएको, गिरेको विचार भएको व्यक्ति परनिन्दक पनि ब्रह्मघाती भनेर बताइएको छ। देवता द्विज गौको लागि पूर्वबाट छोडिएको गएको भूमि हरण गर्नेवाला, नदी नाला बनाउनको लागि जुन जमिन छोडिएको छ त्यसमा पनि घर आदि इत्यादि बनाउनेवाला, ब्राह्मणद्वारा न्याय त उपार्जित धनको पनि हरण गर्नेवाला, निसन्दिग्ध रूपबाट ब्रह्मघाती भनेर बताइएको छ। उनीहरूको पनि पतन हुन्छ, पतनबाट उनलाई बचाउनेवाला पनि कोही हुनेवाला छैन। अग्निहोत्र यज्ञ कर्मको त्यागी, माता पिताको त्याग गर्नेवाला, न्यायालयमा झुटो कुराको वक्तव्य दिनेवाला, गौहरूको मार्गमा, जङ्गलमा, पुर तथा ग्राममा आगो लगाउनेवाला, अनेक प्रकारको सुरा पान गरेर व्यक्तिहरूलाई दुःख कष्ट प्रदान गर्नेवाला, धन मनुष्य स्त्री गज अश्व गौ पृथ्वी चाँदी रत्न औषधि चन्दन अगुर कपुर कस्तुरी वस्त्र तथा धरोहर आदिलाई हरण गर्नेवाला, चोरी कार्य गर्नेवाला व्यक्तिको पनि पतन हुन्छ, उसले पनि भगवत तत्त्वलाई भगवत धामलाई प्राप्त गर्न सक्दैन। हे नरपति, यो मैले महापातक तथा उसको तरह पापवाला निन्दितको वर्णन गरेको छु भनेर यहाँनिर भन्नुभयो। स्त्रीको धनलाई हरण गरेर आफ्नो जीविका चलाउनेवाला जीवको पनि के हुँदैन, उद्धार हुँदैन, उसले पनि भगवत धामलाई भगवत तत्त्वलाई प्राप्त गर्न सक्दैन। भगवत तत्त्वलाई प्राप्त गर्न त भगवानकै स्मरण गर्नुपर्दछ। स्त्री पुत्र मित्र सम्प्रीते ग्रासान छेदकाश्चै जनस्या प्रिय वक्तारो धुर्ता समय भेदिनः। स्त्री पुरुष मित्रको अन्न ग्रासमा विघ्न गर्नेवाला अथवा नदिनेवाला, घरमा भोजन बनाएको छ, घरमा आएका छन् अतिथि भोजन माग्दै, तर भोजनलाई छोप्ने अनि भोजन छैन हजुर भन्नेवालाको पनि उद्धार हुनेवाला छैन। अनि इनारहरूलाई फोहोर गरिदिनेवाला, इनार कुवामा गएर मलमूत्र त्याग गरिदिनेवाला, जलाशयलाई तोडिदिनेवाला, बनाउन बस्नको लागि कसैले बनाइदिएको छ चौतारी, ती चौतारीहरूलाई पनि तोड्नेवाला, हिँडिरहेको चाहिँ गाडीहरू चलिरहेको रथहरूको चक्कालाई पनि भाँच्नेवाला, एकै पङ्क्तिमा बसेका छन् भोजन ग्रहण गर्नको लागि, यो मेरो अलि प्यारो हो यसलाई अलि धेरै दिउँ, यो भर्खर आएको हो यो चिनेको छैन अलिकति थोरै दिउँ भनेर भोजन पस्किँदाखेरि पनि के गर्नेवाला भन्दा भेद गर्नेवाला, यी सबै उपपातकी हुन्, यिनीहरूलाई पनि घोर पाप लाग्दछ। यो सबै कर्म उपपातकमा पर्दछन्। छोटो मोटो पाप गरिरहनेवाला पापी हो, जसले चाहिँ गौ ब्राह्मण कन्या स्वामी मित्र तथा तपोरत मनुष्यहरूको कार्यमा बाधक बन्दछ। ती सबै प्राणीहरू के छन्, नरकगामी हुन्छन्, उनीहरूले पनि नरकको यातना भोग्नु पर्दछ। दोस्रोको लक्ष्मी देखेर ईर्ष्या गर्नेवाला, परस्त्रिया ये तप्यन्ते ये परद्रव्य सूचक, अर्काको धनलाई देखेर के गर्नेवाला भन्दाखेरि ईर्ष्या गर्नेवाला, आरिस गर्नेवाला व्यक्ति छ। दोस्रोको धनको गुप्त सूचना अन्यत्र दिनेवाला, योसँग यति धन छ, यसको यहाँनेरि यसले धन राख्छ, त्यो धनलाई चोरी गर्दा हुन्छ भनेर अरूको धनको बारेमा कसैले मित्रता राम्रोसँग गरेको छ, मित्रतालाई त्याग गरेर के गर्दछ भन्दाखेरि मित्रतालाई छोडेर ल जे भए तापनि यसको धन यहाँ छ है भनेर धनको गुप्त स्थान बताइदिनेवाला। अन्य जातिको धर्म कर्मलाई अपनाउनेवाला, आफ्नो स्वधर्मलाई त्यागेर परधर्मलाई स्वीकार गर्नेवाला,
परस्त्रीहरूको साथमा गमन गर्नेवाला तथा अनेक प्रकारबाट ब्राह्मणहरूलाई दुःख दिनेवाला, पीडा दिनेवाला, कष्ट दिनेवाला, मद्यपान गर्नेवाला, जो चाहिँ अनेक प्रकारको पतित व्यक्तिहरूको सङ्गत गर्नेवाला व्यक्ति जुन छ, हिंसक, धनहरू पाउनको लागि जुन दान तथा यज्ञ क्रिया गरिरहन्छन्, गौशाला, अग्नि, जल, शाखा, वृक्षको छाया, मठ, उपवन, मन्दिर अपवित्र गर्नेवाला, नित्य मद्यपायी भएर गायन वाद्यमा तत्पर रहनेवाला आदि व्यक्ति इत्यादि पनि उपपातकी हुन्। यिनीहरूले पनि के गर्दछन् भन्दा पापलाई भोग्दछन्, पापको भागीदार बन्दछन्। अनि बाँस, काँस अथवा खुट्टा प्रवृत्ति गाडेर मार्गको अवरोध गर्नेवाला, मार्गमा विरोध गर्नेवाला, परस्त्री हरण गर्नेवाला, कुट शासनहर्ता, कुटकर्ममा लागिरहनेवाला, शस्त्रबाट कुट्रु कुट युद्धकारी, कुट व्यवहार गर्नेवाला, धनुषबाण आदि इत्यादि भग्न क्षत रोगी व्यक्तिहरूलाई, दुष्ट व्यक्तिहरूको प्रति के गर्नेवाला, अनेक प्रकारको कष्ट दिनेवाला, प्रजापालन विमुख राजालाई त्यही सर्च्यौँ जति पनि पराई द्रव्य पनि। एव माध्येर्न र पापे रुत्क्रान्ते समनन्तरम् शरीरं यातनार्थाय पूर्वाकारम वाप्नुया। सरसौँ जत्रो हुन्छ त्यति पनि यदि पराईको द्रव्यलाई हरण गरिएको छ भने त्यसबाट के हुन्छ भन्दा नरकको बास हुन्छ भनेर बताइएको। सरसौँ जति पनि पराई द्रव्यलाई हरण नगर्नु, यो कुरो यहीँनेरि ग्रन्थले बताएको छ। यस यातनाबाट यो यसमा तनिक पनि सन्देह छैन, अलिकति पनि शङ्का छैन, थोरै पनि संशय छैन। यसमा उसले के गर्दछ, नरकको भागीदार बन्दछ। यस प्रकारबाट व्यक्ति पाप गरेर यो देहको त्याग उपरान्त पनि यातना देह शरीरलाई प्राप्त गर्दछ। यो यातना शरीरबाट यमलोक गमनको उपरान्त यमराजबाट आज्ञा पाएर त्यो महाघोर यमदूतहरूबाट महाभयानक दुःखलाई, अत्यन्त भयङ्कर कष्टलाई प्राप्त गरेर दुःख प्राप्त गर्दछ। यसमा शङ्का छैन। मनुष्य तथा तिर्यक देहधारी प्राणीगणलाई जो नित्य अधर्ममा निरत रहन्छन् उनलाई विविध प्रकारको घोर शासन गर्नुकै कारण यमराज पनि उनका शासक बनिरहेका हुन्छन्। यमराजले अनेक प्रकारको दण्ड दिन्छन् यदि गलत कर्म गरिएको छ भने। विनयाचारयुक्तानां प्रमादात् स्खलितात्मनाम्, जसले विनय तथा आचारको साथ नियमलाई पालन गर्दछ यदि कहिल्यै पनि उनको द्वारा प्रमादको कारण धर्म च्युति पनि हुन्छ भने तब उनको दण्ड प्रवृत्ति प्रायश्चित्त गुरु प्रदान गर्नुहुन्छ। सधैँभरि धर्म गर्नेवाला व्यक्ति छ तर भुलेर झुकिएर यदि अपराध हुन्छ भने त्यसबाट गुरुले माफी गरिदिनुहुनेछ। यस्तो व्यक्ति शास्ता उनको गुरु नै हुनुहुन्छ, त्यस कारणले गर्दा प्रायश्चित पछाडि उनलाई यम भय हुँदैन। परस्त्रीहरण तथा अन्य व्यवहारार्थ मनुष्यको शासन राजा नै हुन्, त्यो कुरो यहाँनिर बताइएको छ। मैले यस प्रकार साधनको कारण साथ पापको भेदहरूको बारेमा बताएँ, त्यस कारणले गर्दा पापी नरगणहरूको गतिको बारेमा वर्णन गर्दछु। हे मनु जेन्द्र चन्द्र, अब मन बाणी शरीरबाट कृत कर्म जुन शुभ अशुभ फललाई प्रदान गर्नेवाला अनेक भेदयुक्त कुराहरू छन् त्यसको बारेमा बताउनेछु। ध्यान दिएर सुन्नु होला भक्तवत्सल भगवानको। जे हो तेरे लिए श्याम, तेरे लिए तेरे लिए श्याम, तेरे लिए मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए, मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। हरी बोल।
मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए चोरी चोरी माखन चुराई गयो रे कान्हा मेरो दिल में समाई गयो रे सजना सजाना तेरे लिए सिंगार करना तेरे लिए मेरा सजना सजाना तेरे लिए सिंगार करना तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम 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 तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए श्याम तेरे लिए श्याम तेरे लिए श्याम तेरे लिए तेरे लिए श्याम तेरे लिए मेरा दिल है मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए श्याम तेरे लिए श्याम तेरे लिए कृष्णचंद्र भगवान को जय हो। ततः क्षारीण दीप्तेन तैलताम्रादिभिक्रमा अथैभिपातकैर्यान्ति यमलोकं चतुर्विधै। भगवान कृष्ण भन्नुहुन्छ चार प्रकारको पापको आचरणबाट मनुष्य सन्त्रासप्रद घोर तथा विवश गरेर सबै प्राणी गणहरूलाई दुःख प्रदान गर्नेवाला नरकलाई प्राप्त गर्दछ। त्यहाँ चित्रगुप्तहरू सर्वदर्शी मध्यस्थ सभ्यगण पुरुष स्त्री नपुंसक वृद्ध गर्भस्थ उत्पन्न बालक तथा युवा सबैको कर्मबाट उनलाई शुभ अशुभ फलहरूको विचार गर्नुपर्दछ।
यही चीजलाई जान्नु पर्दछ भनेर यहाँनेरि बताइएको छ। सज्जन वृन्द चर्चा गर्नुहुन्छ यमालय नजाने, किनकि कृत कर्मफल भोग निश्चित गर्नुपर्दछ। जसले चाहिँ भगवानको चिन्तन, भगवानको स्मरण, भगवानको निधि ध्यासन गर्नको लागि एक चित्त बन्दैन, उसको हृदयमा कहिल्यै पनि सज्जन वृन्द भगवत तत्त्वलाई, भगवत स्मृति, भगवत चिन्तन, भगवत ध्यान नगरिकन जीवको मुक्ति कतै पनि हुनेवाला छैन। त्यही कारणले गर्दाखेरि न तेत्र पाणि न सन्ति येन यान्ति यमक्षयम्। जुन ब्राह्मणलाई उपानत, यहाँ हेर्नुहोस्, अब दान अर्पणको कुरा छ, पापलाई के बताइएको छ भन्दा मुक्ति प्राप्त गर्नको लागि भगवानको ध्यान गरे, भगवानको स्मरण गरे पनि मुक्ति मिल्छ। भक्ति प्राप्त गर्न भगवानको भजन गरे मिल्छ, तर सम्पत्ति प्राप्त गर्नको लागि दान नै दिनु पर्छ, त्यस्तो कुरो बताइएको छ। मुखम पवित्रम यदि राम नामम, यी मुखले यदि भगवान श्री रामको नाम उच्चारण गर्दछन् कस्तो शोभा देखिन्छ। हस्तौ पवित्रम यदि पुण्यदान, हात पवित्र, पुण्यको कुराहरू अर्पण गर्नाले, दान गर्नाले पवित्र हुन्छ, त्यो कुरो पनि यहीँनेरि बताइएको छ। जसले चाहिँ ब्राह्मणहरूलाई श्रद्धापूर्वक चप्पल आदि इत्यादिको दान गर्दछ, त्यो उत्तम अश्वमा बसेर के गर्दछ अरे भन्दा सुगम मार्गबाट तथा सुखपूर्वक यम चाहिँ लोकमा गमन गर्दछ, उसलाई दुःख कष्ट हुँदैन। यात्राको समयमा अनेक प्रकारको कष्ट पाउँछ पापी व्यक्तिले। अहिले एउटा सूर्य मजाले घाम चर्किने हो भने कति गर्मी हुन्छ, मृत्युको समयमा 12 सूर्यको जुन प्रकाश हुन्छ त्यति नै प्रकाश व्यक्तिले भोग्नुपर्छ अरे, कति पीडा हुन्छ त्यति बेला। हिँड्दाखेरि अनेक प्रकारको तातो बालुवामा हिँड्नु पर्यो, तर यदि गरिब व्यक्तिलाई, यदि सच्चा ब्राह्मणलाई एउटा चप्पल मात्रै पनि दान गरिएको छ भने त्यो बेला सुख अनुभूति हुन्छ भनेर यो ग्रन्थमा वर्णन गरेको छ। अगाडि के कुरो बताइयो, सबरा स्वेन महता सुखम यान्ति यमालय। यमालय भनेको यमराजको घर जाँदा, यमराजको घर पुग्न पापी व्यक्तिलाई 1 पुरै लाग्छ, बहुत ज्यादा दौड्नुपर्छ, हिँड्नुपर्छ, त्यो कुरो बताइएको। छत्रदानी, छाताहरू दान गरेको छ भने, वस्त्रदानी, वस्त्रहरू दान गरेको छ भने, अश्वदान गरेको छ, सुत्ने कुरा, खाट आदि इत्यादि दान गरेको छ, सैया दान गरेको छ, आसन दान गरेको छ, बाघ फुलबारी लगाएको छ, शीतल छायाको व्यवस्था गरेको छ भने मृत्युको समय माता पिताको पूजक तथा पूज्य भएर यथेच्छ मार्गबाट जान्छ, माता पिताको सम्मान गर्नेवाला, माता पिताको प्रति श्रद्धा राख्नेवाला, माता पिताको प्रति भक्ति भावले माता पिताको भजन गर्नेवाला, माता पिताको सेवा गर्नेवाला व्यक्तिको कहीँ पनि दुर्गति हुँदैन। जसले दीपदान गर्दछ, हेर्नुहोस् है, यहाँ कार्तिक महिनामा दीपदानको त कति धेरै महिमा छ, आज त अझै के हो, लक्ष्मी पूजा, सबैले आफ्नो आफ्नो घरमा चाहिँ बहुत सुन्दर तरिकाबाट चाहिँ रङ्गौली आदि अनेक प्रकारको बनाउनुहुन्छ, सुन्दर सुन्दर बनाएर लक्ष्मीको पूजा गरेर घरमा लक्ष्मी भित्रिनु होस् है भनेर एउटा भावले, किनकि लक्ष्मीले कसलाई पुग्छ, दुनियाँमा कसैलाई पुग्छ? सम्पत्ति र सम्मानले कुनै पनि व्यक्तिलाई कहिल्यै पुग्दैन अरे। सम्मान अब मलाई नगर्नुहोस्, मलाई अपमान गर्नु कसैले भन्छ, मलाई पैसा पुगो अब हजुर यसलाई दिनुहोस्, यो छिमेकीलाई दिनुहोस्, यो छिमेकी गरिब छ मलाई पुगिसक्यो भन्छ कसैले? सम्पत्ति र सम्पत्तिले पुग्ने रहेछ त कसैलाई पुग्दैन। त्यस कारणले गर्दा लक्ष्मीको कृपा सबैको उप्पर होस्, यही प्रार्थना, यही कामना, सबैको उप्पर माता लक्ष्मीको कृपा होस्, घर घरमा लक्ष्मीको कृपा होस्, सबैजनाले लक्ष्मी पूजा गर्नुहुन्छ, रुपियाँ पैसा राखेर पनि पूजा गर्नुहुन्छ, त्यसमा पनि लक्ष्मी सम्झिन्छौँ हामी। त्यसै कारणले गर्दा त त्यो पैसा लक्ष्मी भएकै कारणले लक्ष्मीको दुरुपयोग नगरौँ भनेको, लक्ष्मी नारायणको श्रीमती, नारायणको श्रीमतीलाई दुरुपयोगमा लगाउने होइन, सदुपयोगमा लगायौँ भने
हाम्रो पनि कल्याण हुन्छ। त्यही कुरो त बताइएको छ नि। अझै कार्तिक महिनामा दीपदानको महिमा क्या सुन्दर छन्। अझै आजको दिनमा त सबैले दीपलाई प्रज्वलन गरेर सबले घरलाई यति सुन्दर सुन्दर बनाइसक्नु भएको छ। सबैतिर आनन्द छाएको छ। लक्ष्मी सबैको घरमा सबैलाई लक्ष्मी बोलाइएको छ। सबैतिर लक्ष्मी आउनु पर्यो, लक्ष्मी माता आउनु पर्यो। जसले दीपदान गर्दछ तथा हेर्नु है, जसले चाहिँ दीपदान गर्दछ तथा यस्तो पावन दिनहरूमा कसैकोमा अब दीपदान भनेको के हो त भन्दा यो अहिलेको समयमा यसलाई पनि मानिन्छ। विशेष गरेर त यमराजको लागि बत्ती बाल्दाखेरि दियोमा चारतिर बत्ती राखेर बाल्ने, बाँकी देवताहरूको लागि बाल्दाखेरि हजुरले श्रद्धा गरेर यसो तुलसीको मठ छेउमा बाल्दा पनि भयो, पवित्र जलाशयमा बाल्दा पनि भयो, आकाश दीपदान गर्दाखेरि पनि भयो। यदि त्यो भएन भने समय सापेक्ष कुनै गरिबको घरमा बिजुली बत्ती छैन, एउटा ट्युबलाइट किनेर दिनुभयो भने पनि त्यो दीपदानकै महिमा प्राप्त हुन्छ, किनकि छैन नि त उसकोमा। एउटा बत्ती प्रदान गर्नु पनि कति सुन्दर कुरो हो, कति पुण्यको कुरा हो। यहाँ बताइएको छ, ध्योतयन्तो दिशा सर्वा यान्ति दीप प्रदायितः प्रतिश्रय प्रदानेन सुखम यान्ति गृहं स्वयं। जसले दीपदान गर्दछ उसको घरमा कहिल्यै अन्धकार हुँदैन अरे, सधैँभरि प्रकाशै प्रकाश आइरहन्छ, प्रकाश त छाइरहन्छ। त्यस कारणले गर्दा दीपदान गर्नुपर्दा सबै दिशाहरूलाई द्योतक गर्दछ। मान्नुहोस् घर जाँदै गरेको व्यक्ति, गोदानी व्यक्ति सर्वकाम्य वस्तुहरूबाट परिपूर्ण स्थितिमा यमलोक गमन गर्दछ। भगवत स्मरण गर्नेवालाको काहीँ कतै पनि दुर्गति हुनेवाला छैन। निष्पाप व्यक्ति तृप्तिपूर्ण स्थितिमा यमलोक जान्छ। गरिब मनुष्यहरूलाई औषधि प्रदान गर्नेवाला कस्तो राम्रो कुरो छ। बाटोमा यात्रा गर्दै जाँदाखेरि कोही बिमारी छन् अथवा हामी नेपालीहरू अझै दयाको लागि त वैदिक सनातन धर्ममा जतिले विश्वास गरिन्छ त्यति जति दयालु हुनुहुन्छ त्यति अरू कहीँ पनि दयालु हुँदैन। यहाँ ग्रन्थले कति सुन्दर कुरो बताए, आर्तौ सद प्रदाता र सुखम यान्ति निराकुला। कोही गरिबको घरमा कसैको मृत्यु भयो भने उनीहरूले बिचरा त्यो लासलाई उठाउन सक्ने नै पैसा छैन। अब 13 दिनसम्म जुन क्रियाकर्म गर्नुपर्ने हो त्यो गर्नको लागि पनि सम्पत्ति छैन भने त्यस्तो स्थानमा दान दियो भनेदेखि पनि कुनै दिन घटेर जाँदैन अरे, त्यो बढेरै जान्छ भनेर बताइएको छ। अनि जोसँग चाहिँ लगाउनको लागि छैन अनि बिमारी भइदियो, त्यो बिचरा बिहान बेलुका खानको लागि त काम गर्थ्यो, मेहनत गर्थ्यो, गलत कर्म गर्दैन। जो मदिरापान आदि इत्यादि भक्षण गरेर पैसा भएको बेलामा पैसा सक्ने होइन, जो चाहिँ सत्य कार्यमा लागेको छ तर बिचरा गरिब छ, रोगी भयो भने त्यसलाई के बताइएको छ भन्दा, आर्तौ सद प्रदाता र सुखम यान्ति निराकुला। गरिब व्यक्तिहरूलाई औषधि गरिएको छ भने सुखपूर्वक निश्चित भएर यमराजको भवनतिर जान्छ ऊ। गुरु सेवामा निरत रहनेवाला व्यक्ति आरामबाट विश्राम गर्दै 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 उसले यात्रा गर्दछ। त्यो कुरो यहाँनिर राखिएको छ। गुरुजन तथा द्विजगणहरूको चरण धुनेवाला, गुरुहरूको, ब्राह्मणहरूको, माता पिताको प्रति सम्मान गर्नेवाला व्यक्ति जुन छ त्यो व्यक्ति शीतल मार्गबाट यात्रा गर्छ, उसलाई कुनै प्रकारको कष्ट हुँदैन। विप्रको चरणमा, ब्राह्मणको चरणमा तेल आदि इत्यादि लगाउनेवाला सुन्दर अश्वमा आसीन भएर जान्छ। स्वर्ण तथा रत्न, स्वर्णदान पनि खुब ठुलो दान मानिएको छ। त्यही भएर त पुराण आदि इत्यादि लगाइयो भने स्वर्णको दान गर्छौँ, स्वर्णको अङ्गुष्ठी औँठी आदि इत्यादि, त्यसबाट पनि ठुलो दान भनेको छ। यो यान वाहन दान गर्नेवाला व्यक्ति मानव यानमा आरूढ भएर गमन गर्दछ। भूमि दान गर्नेवालाले सर्वकामनाबाट सम्पन्न भएर तृप्त रूपबाट तथा अन्न दान खाने पिउने व्यक्ति खाँदै पिउँदै पिउँदै के गर्छ भन्दा यमलोकतिर उसले यात्रा गर्दछ। इत्येव मादिभिर्दानै सुखम यान्ति यमक्षयम् स्वर्गेपि विपुलान् भोगान् प्राप्नुवन्ति नरोत्तमः। हे नरोत्तम, यस प्रकारबाट दान प्रकार गर्नेवाला मनुष्य सुखकै साथमा यमलोकको मार्ग पार गर्दछ। त्यस पछाडि स्वर्गमा परम सुखलाई भोग गर्दछ। सबै दानहरूमा उत्तम दान हो अन्नदान। अन्नदान समुदान न भूतो न भविष्यति, जलदान समुदान न भूतो न भविष्यति। जलदान र अन्नदान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल संसारमा कहीँ पनि प्राप्त हुँदैन अरे। त्यस कारणले गर्दा जलदान र अन्नदानको महिमा बहुत राम्रोसँगले यहाँनेरि, अन्नम पानम च गो वस्त्र
अन्नदानबाट सद्य प्रेम प्राप्त हुन्छ, दिव्य बल तथा दिव्य बुद्धिको विकास हुन्छ, त्रिलोकीमा जल नै जीवन रूप हो त्यो कुरो बताइएको छ, त्यो पावन अमृत दिव्य शुद्ध तथा सर्व रसमय छ, भोजन पान गौ वस्त्र भूमि सैया छाता तथा आसन रूप यो अष्ट वसुदान जगतमा अति उत्तम मानिएको छ, अन्नदान विशेष दान हो, यो दानद्वारा मनुष्यले धर्मराज पुरीमा सुखपूर्वक गमन गर्दछ र धर्मको आचरण गर्नुपर्दछ, त्यसै कारणले गर्दाखेरि अन्नदान विशेषेण धर्मराज पुरी नराम यसमा ध्यान्ति सुखे नै ब तस्मा धर्मम समाचरे। त्यसै कारणले गर्दा मनुष्यले के गर्नुपर्छ त भन्दा धर्मको आचरण गर्नुपर्छ भनेर यहाँनिर बताइएको छ भन्ने सम्मको कथालाई भने यहीँनिर विश्राम। यति बेरसम्म बडो श्रद्धाको साथमा बहुत भक्तिभावको साथमा हामीलाई लक्ष्मी पूजाको जुन दिन छ अब लक्ष्मी पूजाको जो तयारी गरिसक्नु भएको छ लगभग लगभग प्राय भक्तजनहरूले, तर पनि हामीसँग यो युट्युबको माध्यमबाट टेलिभिजनको माध्यमबाट जोडिएर यति बेरसम्म समय दिनुभएकोमा हजुरहरूलाई अर्थोक्त केही दिन सक्दिनँ, यही बिन्ती छ, यही कामना, यही प्रार्थना छ, पशुपतिनाथको कृपा बनोस्, मुक्तिनाथको कृपा, जगत जननी माता पाथिभरा र पराम्बा माता लक्ष्मीको कृपा हजुरहरू सबैको घरमा बनिरहोस्, यही कामना यही प्रार्थना व्यासासनबाट। सबैले खुब आनन्दताको साथमा लक्ष्मीको पूजा गर्नुहोला, सबैले आनन्दताको साथमा तिहार मनाउनुहोला, यही तिहारको हजुरहरूलाई विशेष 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 शुभकामना पनि यहाँबाट। भगवत स्मरण मनमा बनिरहोस्, भगवत चिन्तन मनमा बनिरहोस् भन्दै सज्जनवृन्द, भगवतप्रति प्रेम बढिरहोस् भन्दै एउटा माता लक्ष्मीको स्मरण लक्ष्मीको स्तुति जस्तो भजन माध्यमबाट एउटा चाहिँ माताजीको स्मरण गरेर अनि आरती गरेर हामीले कार्यक्रमलाई विश्राम गर्नेछौँ। भोलि पनि हामीले ठिक समयमा कथा गर्नेछौँ, कथा निरन्तर हुन्छ हजुरहरू, सधैँ कथालाई नियाल्दै गर्नुहोला, समय समयमा कथा सधैँभरि हुन्छ यो मैले जानकारी पनि गराएँ। सबैको जय हो, सबैको मङ्गल हो, सबैको घरमा माता लक्ष्मीको बास होस्, भक्तवत्सल भगवानको जय हो। कष्ट हारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी, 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 दियो बाली साँझ को फूल सजाए पूजा को, दियो बाली साँझ को फूल सजाए पूजा को, माता लक्ष्मी बसी देव आजा, माता लक्ष्मी बसी देव आजा, घर संसार सानो हम्रो दियो बाली साँझ को फूल सजाए पूजा को, कष्ट हारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी, कष्ट हारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी। सरस्वती दिव्य रूपिणी माता लक्ष्मी नारायणी, कष्ट हारिणी दिव्य रूपिणी माता लक्ष्मी नारायणी।
प्रसवर शरीर सोलने नारायणी कष्ट हारिणे दिव्य रूपिणी माता लक्ष्मी नारायणी कष्ट हारिणे दिव्य रूपिणी माता लक्ष्मी नारायणी। हरि ओम मा चंद्रमा मनसो जातस्तक्षो हो सूर्यो अजायत श्रोत्राद्वायुस्त प्राण सम्मुखाद सजायतः। मन में बसाकर तेरी मूर्ति मन में बसाकर तेरी मूर्ति उतारों में गिरधर तेरी आरती उतारों में गिरधर तेरी आरती। करो कष्ट हरो ज्ञान दो भगवन भाव में फसी नाव मेरी कर दो भगवन। करुण करो कष्ट हरो ज्ञान दो भगवन भाव में फसी नाव मेरी कर दो भगवन। दर्द की दवा तुम्हारे पास है दर्द की दवा तुम्हारे पास है जिंदगी दया के वेद मांगते। मन में बसाकर तेरी मूर्ति मन में बसाकर तेरी मूर्ति उतारों में गिरधर तेरी आरती उतारों।